अन्य अतिथिहरू जो पाल्नु भएको छ, उहाँहरू सबैमा हार्दिक अभिवादन छ। अब यो एउटा चाहिँ धेरै त सुन्न पाइनँ मैले। अघि एउटा जगत भाइको सानो गुनासो सुने। हाम्रो यो खस सङ्गठन सुरु भएको धेरै भयो, लामो भयो। अहिलेसम्म हामीले खस सूचीकरण गर्न सकेका छैनौँ। गभर्मेन्टले गरिदिएन भनेको होइन कि हामी आफैले सकेका छैनौँ। द्याट इज द बिग प्रब्लम। खसका साथीहरू यो खस क्षेत्रीले मात्रै हुन्छ भन्नुभयो निगम सरले। खस क्षेत्रीहरू पनि किन डिभाइड हुन्छन्? ती डिभाइड भएर उनीहरू बाहुन हुन्छन्। धर्म र ट्रेडिसन इज डिफरेन्ट। हाम्रो यो चाहिँ धर्म प्लस ट्रेडिसन। मस्टो नमाने पनि खस त खस हुन् तिनीहरू। तर उनीहरू बाहुनतिर राजनीति, यहाँ पोलिटिक्स पस्या छ। यो हामीले बुझिरहेका छैनौँ। नयाँ नयाँ आउने यो हाम्रो विष्ट भाइलाई, त्यो भीम सिंह कार्की, अनि अर्को सूर्य, अनि जगत दाहाललाई कम्ती गाली गर्छन् बाहुनहरूले। त्यसको जवाब छैन, हामीसँग कसैसँग छैन। किन भन्दाखेरि केही हामीले खस भनेर काउन्ट गरेका मान्छेहरू तिनीहरू नै चाहिँ हामी आर्य हौँ भन्दै हिँडेका छन्। आर्य सभ्यता हो भने पनि यदि उनीहरू जातिमा खस हुन् भने धर्म जेसुकै मानुन्, खस जातिलाई चाहिँ उनीहरूले कुनै पनि आरोप लगाउन चाहिँ नि राम्रो कुरा होइन। एक अर्को, अब यो चाहिँ नि हामीले लिस्टिङ यो गर्न सूचीकरण गर्न हाम्रो पार्टी सानो हुन्छ अथवा हामीपट्टि मान्छे थोरै हुन्छौँ भनेर डराइरहेका छौँ कि हामी के हो कि लेखेर दन्काइदिउँ न एकचोटि। यो पर्छ। अब यो कि भाषाले गरौँ, कि भूगोलले गरौँ, कि जातिले गरौँ, कि ट्रेडिसनले गरौँ, एउटा यो ट्रेडिसनभित्र आउने सबै हुन् भनेर हामीले किन भन्न सकेका छैनौँ? बाहुन हो कि होइन खस, उज हो कि होइन, दमै हो कि होइन खस, क्षेत्री हो कि होइन खस, खत्री हो कि होइन खस, ठकुरी हो कि होइन खस, दिस इज आवर प्रब्लम। को खस हो, को खस होइन? यो भाषा बोल्ने सबै खस हुन् या भूगोलमा बस्ने, त्यो भूगोलमा बस्ने खसहरू हुन्? अब हामी चाहिँ धेरै लामो यही कुरा चाहिँ राखिराख्यौँ भने यो चाहिँ कस्तो हुन्छ भने तात्दै सेलाउँदै गऱ्यो भने त्यसको चाहिँ अर्थ रहँदैन। त्यो केही न केही त्यो ढुङ्गा जस्तै हुन्छ। त्यसलाई ल्याएर गरम गरेर रातो सातो लगाएर पूजा गरेर त्यही ढुङ्गा देउता हुन्छ फेरि। यस कारणले हामी धर्मको माध्यमबाट जाने हो कि भूगोलको माध्यमबाट जाने हो कि जातिको माध्यमबाट जाने हो कि ट्रेडिसनको माध्यमबाट जाने हो, यो हामीले तोकम र ठोकम। एकजना सुवारजी छ, सुवार भनेको खत्री नै हुन् क्या? सुवार भनेका मलाई थाहा छैन, खत्री जस्तो लाग्छ। पहिला उहाँले चाहिँ पटक चाहिँ नि हामी चाहिँ आर्य नै हो भनेर ठोकुवा गर्नुहुन्छ। अनि पछि अहिले खस हौँ त भन्नुहुन्छ, तर हामी हिन्दू हौँ भन्नुहुन्छ। अरे हिन्दू भए पनि के फरक पर्छ? हिन्दूसित अघि निगम कार्कीजीले त्यहाँ भन्नुभयो, हामी चाहिँ आफ्नो पहिचानको लागि उ गरेको अथवा बाहुनलाई गाली गर्न या चाहिँ नि हिन्दूलाई गाली गर्न यो चाहिँ होइन भन्ने कुरामा म त्यो कुरालाई स्वीकार गर्दछु। हामीले कसैलाई गाली गर्न जरुरत छैन, तर हामीलाई गाली गर्यो भने के गर्ने नि? यो एउटा प्रश्न राख्न चाहन्छु। हाम्रा बच्चाहरूलाई गाली गर्छ, हाम्रा चाहिँ नि युवाहरूलाई, हाम्रा विद्यार्थीहरूलाई गाली गर्छन्, अनि हामी के गर्ने? हामीलाई गाली गर्छन्। टेकबहादुर थापा एउटा चाहिँ नि क्रिस्चियनको छोरा बसेको छ, उहाँ त्यसले गरेछ भन्छ। जसले चाहिँ मस्टोको कुरा उठाउँछ त्यो एउटा चाहिँ खस मूलवासी भनेर चाहिँ बाहुनहरूले एउटा खोल्या रहेछ फेसबुकमा।
त्यहाँ पुग्ने बित्तिकै गाली सुरु गरिहाल्छन् तिनीहरू। गाली पनि डर्टी ल्याङ्ग्वेज, घटिया स्तरको। बाहुनले जस्तो घटिया काम कसैले गर्न सक्दैन। तर बाहुन चाहिँ हाम्रो दुश्मन हो भनेर हामीले भनेका पनि छैनौँ। र जनजातिले, सम्पूर्ण जनजातिहरूले जुन नारा लगाएका थिए त्यो नारा चाहिँ बाहुनलाई लखेट्नुपर्छ, छेत्रीलाई लखेट्नुपर्छ, यस्ता भन्ने कुरा हाम्रो त्यो पनि छैन। सबै नागरिक देशका जो यो नेपाल निर्माणमा लागेका थिए ती सबै नेपालका नागरिक हुन् भन्ने हाम्रो चाहिँ उ छ। त्यसमा हाम्रो केही दुविधा छैन। तर हाम्रो यो जातिले, यो भाषा बोल्नेले, यो भूगोलबाट छरिने मान्छेले दुःख पाएको हुनाले, ती तल्लो वर्गमा परेको हुनाले तिनको हक हित सुरक्षा होस्, तिनको पनि राजनीतिमा सेयर होस्, तिनको पनि यो नेपालको नोकरी अथवा देश सेवामा सेयरिङ होस् भन्ने हिसाबले हामीले चाहिँ यो कदम उठाएको हो। यो कुरा चाहिँ नि सबैले बुझेर नबुझ्ने जस्तो बनाइदिने चाहिँ ब्राह्मण पण्डितहरू नै हुन्। अब यसलाई चाहिँ चट्ट जसरी क्लियर कट गरेर हामीले एउटा उ नराख्दासम्म हामी भेग भयौँ क्या। कन्फ्युजमा अब प्रचार प्रसारको लागि हिँड्दाखेरि पनि त्यहाँ को हो त खस भनेर सोध्छ। जसपा पार्टी कुन हो भन्यो अथवा चाहिँ नि नेपाली काङ्ग्रेसको हो भन्यो भने त्यहाँ लाग्ने उभरेर आएका हुन्छन्, सदस्य समिति हुन्छन्, हामी हौँ भन्छन्। तर खसको यस्तो भएन। बुद्धको हो, बुद्धिस्टको हो भन्यो भने हामी हो भन्छन्। खसको चाहिँ नि हामी हो भन्ने चाहिँ मान्छे भएनन्। यो हामीले या उत्पादन गर्न नसकेको, या हामी कमजोरी हो, या हामीले गलत कुरा बोकेर हिँडेका छौँ, के हो यो? यसको चाहिँ छिनोफानो अलिकति नभइकन युद्ध टार्गेटमा हुनुपर्छ। वार टार्गेट भएन भनेदेखि जता पाए त्यतै गोली हानेर, जहाँ पाए त्यहीँ हानेर टार्गेट नभएको लडाइँ गरेर केही पनि फाइदा छैन। यो ठाउँमा गोली हान्ने भनेपछि त्यसमा हान्ने हो। मैले पहिले नै यहाँ चाहिँ एउटा सजेसन के गरेका थिएँ भनेदेखि कमसे कम 25-30 जना हामीले चाहिँ धामीहरूलाई जम्मा गरौँ। त्यो सम्भवै भएन। 1 जना 2 जना भनेको 1 जना पनि फेरि म अब यसमा सम्बन्धित भइन है भनेर छोडेर हिँड्नु भयो के बस्नेत भन्नेले। पश्चिमतिर थुप्रै धामी छन्। आज भएको छलफलमा यो कुरा उठ्ने थिएन, यो छलफल हुनै पर्ने थिएन। एउटा धामीलाई त्यहाँ ल्याएर उ गर्न पाएको भएदेखि, नेपालगञ्जमा धामी छन् 2-3 जना, त्यहाँ बोलाएर चाहिँ गर्यो भनेदेखि पण्डित बोलाउनु सट्टा धामी बोलाइदियो भने केही पनि गर्नु पर्दैन। हामीले यो मिटिङै गर्नु पर्दैन। घर पैँचो हो, धामीलाई बोलाएर, प्रोफेसनल धामीहरू छन्। त्यस कारणले म अब यो कसरी गर्ने भन्दाखेरि त्यो चाहिँ आर्थिक अवस्थाले भर पर्ने कुरा हो। डोरबहादुर विष्टले घर पैँचो गर्दाखेरि बोका काटेर पण्डित नआउने, खस चाहिँ नि रमाइलो गर्ने, खाने, यताउता गर्ने, नयाँ घरमा सर्ने, तर एउटा फिला बोकाको एउटा फिला चाहिँ पण्डितलाई लगेर दिनुपर्ने। त्यो दिएर तिमी नआएको पण्डितले यो फिला किन माग्यौ, तिमीहरू बदमास चोर रहेछौ तिमीहरू भनेर त्यहाँबाट सुरु गरे हो डोरबहादुर विष्टले। त्यही घर पैँचोको उसमा 1 माना घिउ र एउटा बोकाको फिला चाहिँ नि पण्डितलाई चाहिन्छ भनेर छुट्याएछन्। पण्डित आएकै छैन भने किन लगिदिने भन्दा पण्डित यहाँ आउँदैन, उसलाई भाग चाहिँ हामीले राखिदिनुपर्छ भनेर चाहिँ भन्या भएर त्यहाँदेखि चोर हो तिमीहरू चाहिँ यहाँ नआउने, यहाँ आउँदा तिमीहरूको जात घट्ने, तिमीहरूले यहाँबाट लगेको चाहिँ खान चाहिँ हुने फिला भनेर चाहिँ डोरबहादुर विष्टले, अनि त्यहाँबाट चाहिँ उहाँको कदम सुरु भयो। अब यो घर पैँचो नर्मल्ली खस जातिले मात्र होइन, सबैले गरिन्छ, अरू जातले पनि गर्छन् नेपालमा। खस जातिले पण्डित बोलाएर गर्छन् क्या हो। यो धामी तयार भयो भने धामी बोलाएर गर्थे। हाम्रो धामी तयार गरिएन हामीले। हामी त्यो कदमपट्टि छैनौँ क्या, हामी गफपट्टि छौँ। यो त 100 वर्षसम्म यस्तै गफ गर्यो भने पनि केही पनि हुँदैन। ती धामी निर्माण गरौँ त, अनि एउटा यो पनि लाइन दिउँ त। ट्रेडिसनको आधारमा हो खस भनेर ठोकौँ, या जातको आधारमा भने जातै ठोकिदिउँ न।
खत्री पर्छ कि पर्दैन भनेर 10 कुरा किन गरिराख्ने? खत्री पर्छ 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 भनेर 10 वर्षदेखि कराइरहेको छ। अहिले पनि खत्री पर्छ कि पर्दैन भन्ने बडा कन्फ्युज छ। के बाहुनले छोरी दिन्छ खत्रीलाई? कि बाहुन खत्रीको छोरी बाहुनले बिहा गर्छ? खत्रीले पकाएको भात बाहुनले खान्छ र? छेत्रीसित मिले, तिनै खसहरूसित मिले, तिनैसित समागम भएर बसे, अहिलेसम्म त्यही छन्। अब उनीहरूले कन्फ्युज मान्नु पर्ने के कुरो? भट्टर राई छेत्री नलेखेर भट्टर छेत्री अथवा खत्री लेखेको के हो? खस लेखे के हो? एनी प्रब्लम? सुन्नीलाई पनि प्रब्लम, उता सुनाउनीलाई पनि प्रब्लम भन्ने। फेरि हाम्रा यी खस समुदायभित्रै फेरि यी खत्रीहरू पर्दैनन् भन्ने मान्छे पनि छन्। फेरि तोरीका फुलहरू कति जान्ने हुन्? अब त्यो फुटाउन र उ गर्न। अब कसैले चाहिँ आचरण त्यस्तै गरिदिन्छन्। हाम्रो चाहिँ नि एकजना नेताजी हुनुहुन्थ्यो, राजनजी, उहाँले चाहिँ यो खसको हिन्दू धर्म चाहिँ उसले सोध्दैन सोधेपछि मलाई के खाँचो भने मैले त सुनाइन। यस्तो खालको आफै सुनाउन त सुनाउँदिन, बोल्दा त बोल्दैन। त्यसकारणले अब चाहिँ नि यी मामलामा हामीले दुईटा, एउटा हामीले धामीहरू धामीलाई कन्ट्याक्टमा गरौँ, जो चरिरहेका धामीहरू छन् तिनीहरूलाई चाहिँ हामीले लिउँ र यो आजा पूजामा त्यहाँ पठाउने गरौँ। अब बस्नेतजीमा के प्रब्लम छ मलाई थाहा भएन। बस्नेतजी चाहिँ अलि छिट्टै रिसाउने, छिट्टै खुसी हुने यस्तो टाइपको देखेँ है मैले छोटो समयको अनुभवमा। उहाँलाई चाहिँ कसैले केही पनि भनेको थिएन। उहाँले भनेको कुरामा के गडबड भएर उहाँले चाहिँ चित्त बुझेन मलाई। अब म यो सङ्गठनमा म छैन भनेर पनि लेखेको पनि देखाएको थिएँ एक दिन। अब यी कुरा गरौँ। अब यो चाहिँ घर पैँचो गर्दाखेरि अरू कुनै हामीले छलफल गर्नु पर्दैन। एउटा चाहिँ नि पण्डित बोलाउनको सट्टा एउटा चाहिँ नि धामी बोलाएर धामीको थ्रोबाट गराइदिएपछि काम सिद्धिको खस अनुसारको भयो। त्यसकारणले मैले चाहिँ यति देखेका कुराहरू यी आज यहाँ राखेँ। यसमा मनन पनि गरौँ। अब त्यसमा मैले बोलेको कुराहरू कुनै कुरा मिल्या छैन भने त्यसमा पनि नोट गरौँ। यो चाहिँ यो उसले बोलेको यो अलिकति उ भयो भनेर होइन भनेदेखिलाई हामी त्यसै लरबरिरहेका छौँ। तोकेकै छैनौँ। बन्छ बिस्तारै बन्छ भनेर। कहिले बन्छ? बालुवा र ढुङ्गा चामल एक ठाउँमा मिसियो भने पकाएर खान त मिल्दैन, मिल्दैन। पकाएर खाने हो भने चामल चामल केलाउनु पर्छ, त्यो नकेलाइकन मिल्दैन। नत्र गाली खाइराखिन्छ, ऊ गरिराखिन्छ, हामीले पनि गाली गरिराखिन्छ, अनि त्यही सिलसिला चल्छ। अनि सबभन्दा कन्फ्युज क्षेत्री जातिबाट भएको छ, खसहरूबाट भएको छ, अरूबाट भएको छैन। अरूले त मानेका छन्, लिम्बूहरूले मानेका छन्, राईहरूले, गुरुङहरूले तिमीहरू क्षेत्री भनेका खस रहेछन्, ठकुरी भनेका खस रहेछन्, ऊ भनेका खस रहेछन् भनेर उनीहरूले ढक्क बाहन। हामी चाहिँ भित्रभित्र चाहिँ नमिलेका, भित्रै चाहिँ एकदम अप्ठ्यारोमा छौँ। हस्, मैले अब टाइम मैले मात्र लिनु भएन, मैले यति कुरा गरेँ। मैले जदौ अब यो कुरालाई चाहिँ मनन गरिकन अब यो यस्तो मिटिङ चाहिँ हामीले गर्नु पर्दैन। त्यो उसको लागि घर पैँचोको अरू कुरा छलफलको लागि ठिक छ। घर पैँचोलाई चाहिँ अब घर पैँचो गर्दा मर्दा जन्मिँदाखेरि धामी आउने गरेपछि काम सिद्धिको नि, पण्डित आउनको सट्टा। त्यो त हामी तयार खै हामीले गरे? हामीले त भइरहेका धामीलाई पनि हामीले आफ्नो सदस्य नि बनाएको छैनौँ, केही पनि गरेका छैनौँ। ती मान्छन्। तपाईँहरू हाम्रोमा आएर पूजा गरिदिनु, हाम्रोमा आएर उ गरिदिनुहोस् भन्दाखेरि नमान्ने कुरा पनि आउँदैन, गरिदिन्छन्। हामी भन्नै जाँदैनौँ। आफैले छलफल गर्यो, आफै जान्ने भयो, यस्तो उस्तो भयो नि, अनि सिद्धियो त्यही। धामीले थाहै पाउँदैन। और हस्, जय खस। हस्, धेरै धेरै म चाहिँ बिजी छु। हस्, धेरै धन्यवाद। यहाँले आफ्नो कुरा राखिदिनु भयो त्यसको लागि। अब अरू कसले कुरा राख्न चाहनुहुन्छ उहाँले पनि यहाँ कुरा राखौँ। र अहिले चाहिँ म अध्यक्षज्यूलाई नै म कुरा राख्न अनुरोध गर्दछु। अब अहिले हामीसँग हाम्रो भीम वर्मा दाइले धामी ल्याएर सक्ने भन्ने कुरा आयो। अब धामी नै नभएको अवस्थामा अहिले हामीसँग धामी छैन भने हामीले नै कसरी मिलाउने त, कसरी सम्पन्न गर्ने त भन्ने विषय नै रह्यो। त्यसैले हामीले कसरी पार लगाउने त भन्ने विषय नै हो। त्यसैले अब म अध्यक्षज्यू
विश्व मस्ट धर्म महासङ्घका अध्यक्ष युवराज कार्कीज्यूलाई अनुरोध गर्दछु। हजुर त्योभन्दा अगाडि चाहिँ हाम्रो झमक कार्की पहिलोचोटि हाम्रो यो छलफलमा आउनु भएको छ। हाम्रो झमक कार्की उहाँ चाहिँ मिडियाहरूमा यो देखिरहेको नाम हो। उहाँ झमक कार्कीलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अध्यक्षज्यूलाई म अनुरोध गरेँ। हजुर आज थर्कलजी आउनु भएन? हजुर उहाँलाई फोन गरेको, अहिले उहाँको मोबाइलमा लाग्दैन। उहाँलाई नै कुरा गरेको थियो, उहाँले म आउँछु भन्नुभएको थियो। खोइ कारण खोइ मोबाइलमा सम्पर्क हुन सकिरहेको छैन। हजुर बोलाउँछु, फेरि ट्राई गर्छु। हवस् त, धन्यवाद। सबै साथीहरूमा जदौ जय खस, जय मस्ट। यो जहाँसम्म हामीहरूको कल्चरको कुरा छ, यो हामीहरूले गर्ने संस्कार है, रीतिरिवाज जो छ, त्यो रीतिरिवाजमा खसले आफ्नो मौलिक रीतिरिवाजलाई फेरि जागरण गर्ने हो, पुनर्जागरण गर्ने हो। प्राचीन कालमा हामीहरूमा बाहुनहरू थिएनन्, हामी आफै गर्न सक्दथ्यौँ है। भनेदेखि बिस्तारै आर्यकरण हुँदै हामीहरूले बाहुन लाउन थालेको न हो। त्यो रूपमा अब यो खसहरू छुट्याउने कुरामा त्यत्रो अप्ठ्यारो केही छैन। हामीहरूको संस्थापक महासचिव नै पुष्पराज भट्टराई खत्री हुनुहुन्थ्यो है। अहिले पनि खस आन्दोलनमा हुनुहुन्छ। धेरै खत्रीहरू, धेरै अब हामीहरूको उपाध्यक्ष अहिले पनि हुनुहुन्छ वीरबहादुर शाही, उहाँ ठकुरी हो। अब धेरै ठकुरीहरू संलग्न छन्। त्यसैले गर्दाखेरि अब दलितको विषयमा चाहिँ उहाँहरूको सामाजिक उत्पीडनको कारणले अलग उहाँहरूले संस्थाहरू चलाएको हुनाले अहिले आबद्ध नहुनु भएको हो। र फेरि उहाँहरूले आरक्षण इत्यादि प्राप्त गरेको हुनाले पनि उहाँहरूलाई ज्यादा चासो छैन एथनिक पहिचानमा। त्यो कारणले हो यो हामीहरूको छुट्याउने कुरामा यता कता आइरहने यो भ्रमपूर्ण कुरा चाहिँ के छ भने, हामी जात र जातिको परिभाषा नै अलि नबुझेर पनि त्यस्तो आएको हो। जाति भनेको रगतको साइनो होइन, यो चाहिँ इथनिसिटी हो, कल्चरल साइनो हो र जमिनसँग जोडिएको साइनो हो। त्यो रूपमा खत्री मात्रै होइन, खसमा दलितहरू पनि पर्दछन्, सन्यासी पर्दछन्, ठकुरी पर्दछन्, अनि क्षेत्रीहरू पर्दछन्। तर जो आफूलाई होइन भन्दछन् त्यो चाहिँ फेरि उहाँहरूको आत्मनिर्णयको अधिकार हुन्छ। म खस होइन भन्नेलाई पनि हामीहरूले सम्मान गर्नुपर्दछ, चाहे त्यो झर्रो खसै किन नहोस्, त्यो रूपमा जाने हो। यसमा ठुलो विवाद केही पनि छैन। जहाँसम्म यस्ता हामीहरू रीतिरिवाज र संस्कारजन्य कार्यहरू गर्दछौँ, यहाँ ठिक छ, हामीहरू धामी भेट्दाखेरि, डाङ्ग्री भेट्दाखेरि उनीहरूद्वारा गराउँदाखेरि भइ नै हाल्ने कुरा हो। तर अब हाम्रो यो खस कल्चरको एउटा विशेषता के हो भनेदेखि, हाम्रा इष्टदेव भनौँ, हाम्रा कुलदेव भनौँ, उनले हाम्रो भाषा बुझ्दछन्। हामी जुन भाषा बोल्दछौँ त्यो भाषा बुझ्दछन्। उनका निम्ति बिचौलिया चाहिँदैन। धामी बाहेक अरूले गर्दै नगर्ने गर्यौँ भनेदेखि ती धामी नै फेरि बाहुन बनिहाल्दछन्। बाहुन भनेको भगवान र कर्ताको बिचको बिचौलिया भए बापत उसले चाहिँ दलाली है, अब त्यसलाई मिडिएटरले लिने चिजहरू उसले लिने हो। त्यसैले हामीहरूको कल्चरमा त्यो मिडिएटरको आवश्यकता हुँदैन। त्यसैले यस्तो कामहरू घर पैँचो इत्यादिहरूमा धामी भेट्दा ठिकै छ, अथवा अलि जाने बुझेको साथी भेट्दा त्यो पनि ठिकै छ। त्यो भेटिएन भने मुलीले आफ्ना मष्टदेव यानि कि कुललाई सम्झेर यस्तो गर्दैछौँ, सुख शान्ति होस् है, स्वस्थ होस् भनेर उसँग आराधना गरेर अब केही प्रसादहरू चढाएर है, केही फलफुल हुन्छ, बाबरहरू हुन्छ, मिष्टान्न भोजनहरू केही चढाएर अनि त्यो प्रसादको रूपमा वितरण गर्ने सकिन्छ भनेदेखि खसहरूले ज्यादै मन पराएको, खसको कुल यानि कि मष्टदेवले मन पराएको त बलि पनि हो, बलि पनि चढाउन सकिन्छ। बलि आफूले खाने गरेको छैन है, शाकाहारी हो भने शाकाहारी भोजन नै चढाउन सकिन्छ। चढाए आफ्ना इष्टमित्रहरू बोलाउने हो। र हामीहरूले दान भनेको यो हामीहरूको भनाइ नै छ, खसले दान भनेको
कन्यादान बाहेक अरू कुनै पनि दान लिँदैन, गौदान इत्यादि दानहरू गर्दैन। हामीहरू अलिकति दक्षिणा चाहिँ दिन्छौँ। दक्षिणा दिने भनेको छोरीहरू, भान्जा भान्जी, ज्वाइँहरू यिनीहरू नै हो। योदेखि बाहिर दाजुभाइले त्यस्तो दक्षिणा पनि लिन मिल्दैन, दान पनि लिन मिल्दैन। त्यस्तै आफ्ना चेलीबेटी र ज्वाइँ भान्जा भान्जीहरू छन् भनेदेखि गच्छे अनुसारको उनीहरूलाई टिका लगाउने र प्रवेश गर्ने। उनीहरूलाई टिका लगाइसकेपछि साइड भइहाल्यो, त्यही नै साइड हो। जतिखेर हामी टिका लगाउँछौँ आफ्ना चेलीबेटी भान्जा भान्जी यो कुललाई चाहिँ टिका लगाउनु परेन, कुटुम्बहरूलाई लगाउने हो। जोसँग कुटुम्बको सम्बन्ध स्थापित भएको छ उनीहरूलाई दक्षिणा दिएर, दक्षिणा भनेको दान होइन, आउने जाने बाटो खर्च हो, त्यो दिएर हामीहरू गृह प्रवेश गर्न सक्दछौँ। र यसमा चाहिँ सबै किसिमको सुरक्षा मष्टदेवले गर्दछन् भन्ने हामीहरू भावनाहरू राख्दछौँ। यही रूपमा गर्ने हो। अब यसमा अहिले सबै मष्टदेवको नाम कण्ठस्थ र बरर भन्न सक्ने हाम्रो थर्कबारजी नै हुनुहुन्छ। उहाँलाई हामीहरूले एक किसिमको गुरु नै मानौँ यो मस्ट कल्चर सम्बन्धी। उहाँ जानुभयो भनेदेखि उत्तम हुन्छ। उहाँ जानु भएन भने पनि अब यस्तो कार्यमा हामीहरू महासङ्घको कोही पदाधिकारी जान्छौँ र सहयोग गर्दछौँ है, र यो उत्सवमा सरिक हुन्छौँ। त्यति गरिसकेपछि त भइहाल्यो नि। त्यसैले यो त्यति जटिल कुराहरू छैन। खालि हामीहरूले अर्को सिँढी स्थापित नगर्ने, हामी भगवान्सँग आफै कुरा गर्न सक्छौँ, कुनै बिचौलिया चाहिँदैन। भगवान्लाई भन्यौँ कि अलिकति मलाई सुख शान्ति होस्, मेरो स्वास्थ्य राम्रो होस् है, मेरो शिक्षा राम्रो होस्, मेरो सन्तानहरूले वृद्धि होस् इत्यादि कुराहरू जे जस्तो माग्नु छ है। किनभने यो मस्ट धर्म भनेकै मानवतावादी धर्म हो, यो सबैको कल्याण होस् भन्ने धर्म हो। भगवानको कल्याणका निम्ति हामीहरू धर्म पालना गर्दैनौँ। त्यसैले यो धर्म अरू धर्मभन्दा वैज्ञानिक छ, किनभने मानव धर्मभन्दा ठुलो धर्महरू केही पनि होइन। त्यसैले मानवतावादी धर्म भएको हुनाले हामी आफ्नै कल्याणको कुरा गर्दछौँ, आफ्ना इष्टमित्रको कल्याणको कुरा गर्दछौँ र सिधै आफू कुरा गर्न सकिन्छ। कुनै खास बिचौलियाको आवश्यकता पर्दैन। जेठो बाठो अथवा गण्यमान्य परिवारको सदस्यले यो गर्दा भइहाल्दछ। भएन उसले उत्तराधिकारी जसलाई खटाउँछ त्यसैले गर्दा पनि भइहाल्दछ। र धेरै ढकोसला गर्न पनि आवश्यक छैन है। किनभनेदेखि हाम्रो जससँग हामी आराधना गर्दछौँ उनको न तस्बिर छ न कुनै मूर्ति छ है। त्यसैले जहाँ हामीहरू सोच्दछौँ त्यही नै ऊ रहन्छन्। अलिकति ठाउँ लिपो पोतो है, अलिकति शुद्ध बनायो। अब शुद्ध बनाउँदाखेरि पनि सुनपानी छर्किसकेपछि शुद्ध हुन्छ भन्ने खसहरूको ऊ छ, मान्यता छ। हामीहरूलाई गङ्गा जलै चाहिन्छ भन्ने छैन। जुनसुकै जल अलिकति फोहोर नभएको जलमा सुन चोबिसकेपछि त्यो पवित्र जल मानिन्छ। त्यही छर्किदियो अनि भित्र पस्यो। अब रोटी के अरे फापरका फुलौरा अथवा अरू कुनै बाबरहरू पकायो, अलिकति चनाचिउरा बाँडो, बस आपसमा त्यो खुसियाली मनायो। किनभने यो कल्चर हो। कल्चर भनेको जीवन पद्धति हो। जीवन एउटा खुसीसँग कसरी बाँच्ने भन्ने कुरा हो। त्यसैले घर पस्ने पनि हाम्रो एउटा कल्चर छ। त्यो पुरानो कल्चर हो र त्यो सरल पनि छ। यसमा जटिलता केही छैन, ढोकसोला केही छैन। त्यसैले यो सजिलै छ र गर्न सकिन्छ। उहाँले तय गरेर खबर गर्नुभयो भनेदेखि महासङ्घको तर्फबाट पनि कोही न कोही हामीहरू जान्छौँ, उपस्थित हुन्छौँ। उहाँको खुसीमा हामीहरू पनि खुसियाली साट्दछौँ। यति गरिसकेपछि भइ नै हाल्दछ। र खसको विषयमा यदि विवाद आउँदछ भनेदेखि त्यो केही प्राज्ञ व्यक्तिहरू सहित राखेर यसमा पनि छलफल गरौँला। तर खासै ठुलो विवाद केही छैन। आज सुरेन्द्र केसीसँग पनि सम्पर्क भएको थियो। यहाँ बिचमा खसका अभियन्ता साथीहरूले गरेको चहल पहलबाट खसहरूमा निकै नै उत्साह बढेको छ। उहाँले पनि भन्नुहुँदै थियो म धेरै मिडियामा जान्छु र यी कुराहरूलाई म मिडियामा यसलाई प्रचार गर्ने कोसिस गर्दछु।
तपाईहरुले ठिक काम गर्नुभएछ, बहुतै महत्त्वपूर्ण काम हो भनेर उहाँ पनि प्रशंसा गरिरहनु भएको थियो। त्यसैले अरू साथीहरू पनि जम्मा हुन्छन्। यसमा कुनै अरू क्लियर हुनु पर्यो भनेदेखि एक दिन जुम प्रोग्राममै हामीहरू छलफल गरौँला नि, ठुलो कुरा छैन। हवस् त, धन्यवाद। हवस्, धेरै धेरै धन्यवाद हाम्रो विश्व मस्ट धर्म महासङ्घका अध्यक्ष ज्यूलाई। उहाँले आफ्ना कुराहरू राख्नु भइसकेको छ। अनि धेरै कुराहरू केही क्लियर पनि भएको छ जस्तो लाग्दछ। अब हाम्रो यहाँ झमक सर अहिले चाहिँ अघि कुरा जोडिनु भएको थिएन, अहिले जोडिसक्नु भएको छ। झमक सरलाई पनि कार्यक्रममा म हार्दिक स्वागत सम्मान गर्दछु। झमक सर, यहाँलाई जदौ। अनि अब यो हामीले घर पैँचोमा ब्राह्मणलाई नै बोलाएर गर्दा पनि हाम्रो एउटा पहिलो काम चाहिँ के हुन्थ्यो भने हामीले चाहिँ हाम्रा घरको जेठो बाठोले चाहिँ गर्नै पर्थ्यो कि यो भडारमा गएर धुप हाल्नै पर्थ्यो, हगि धुप लगाउनै पर्छ। त्यसो भएको हुनाले यहाँ पहिलो काम त भडारमा धुप हाल्न चाहिँ फेरि चाहिँ धामी अरू थरीको धामी, अरू कुलको धामीबाट हुँदैन। घरमा धुप हाल्न आफ्नो भडारमा आफ्नो मस्ट आफ्नो कुललाई धुप हाल्न चाहिँ आफ्नै कि धामी कि चाहिँ आफ्नै जेठो बाठो अथवा घरको मुली नै चाहिन्छ। त्यसो भएको हुनाले चाहिँ त्यहाँ दुईटा विधि विधानहरू सधैँ सँगै बसेका हुन्छन्। एउटा कुलमा धुप हाल्ने, अर्को चाहिँ अरू चाहिँ स्वस्ति शान्ति के यो कर्मकाण्ड अर्को हुन्छ। त्यसो भएको हुनाले पहिलो कुरा चाहिँ हामीले आफ्नो कुलको धामी, त्यो नभए आफै चाहिँ आफ्नै घरको गार्जेनले कुलको पूजा गरेर कुलमा धुप हालेर मस्टलाई चाहिँ सम्झेर भवानीलाई सम्झिनु जरुरी हुन्छ। अब यिनै कुराहरू चाहिँ अहिले हाम्रो दुईजनाले राखिसक्नु भएको छ। अरू हाम्रो कुराहरू राख्नको लागि म अरूलाई पनि यो अवसर उपलब्ध गराउने छु। केही कुराहरू राखिदिनुहुन्छ होला हाम्रो उपाध्यक्ष भीम थापा दाइले पनि। हजुर, म भीमबहादुर थापा दाइलाई अनम्युट गरेर, म्युट छ अनम्युट गरेर केही कुरा राख्न म अनुरोध गर्छु। त्यस पछाडि अरू इच्छुक अथवा जानकारी भएका साथीहरूले यसो गर्दा हुन्छ भन्ने साथीहरूले राख्नु होला। मनोज भाइले पनि के लाग्छ आफ्नो कुरा राख्नु होला। मनोज भाइले पनि तपाईँ कुनै तयारी बसिराख्नु होला। म अहिले चाहिँ भीम थापा दाइलाई अनुरोध गरेँ। हवस्, नमस्कार, जय खस, जय मस्ट। आज यहाँ म यो सुदूरपश्चिममा चाहिँ आज पुसे 15 को दिनमा पनि यहाँ चाहिँ नि यतातिर यो कन्दमूल खाएर चाहिँ नि रमाइलो गर्ने खाने चलन चाहिँ छ। अब जस्तो यो पुष्याती जात्रा भनेको मस्टामाडुमा चाहिँ यो शुक्ल अष्टमी को दिनमा मनाउने भन्ने चाहिँ रहेछ। अब यो कसैले यो पुष 15 को दिनमा पनि यो पुष्याती भनेर पनि मनाउँछ। अब यो अलिकति ठाउँ अनुसार फरक रहेछ। यो एकै दिनमा एकै तिथिमा मनाउने भन्ने त्यस्तो हार्ड एन्ड फास्ट चाहिँ नै देखिएन। अब यहाँ पनि चाहिँ आज यहाँ यो अतरियामा छु म। अब यहाँ धेरै चलन के रहेछ भन्दाखेरि अब जस्तो काठमाडौँतिर माघे सङ्क्रान्तिमा तरुल खाने आदि इत्यादि भन्ने चाहिँ नि अब धेरै चलन छ। अब यहाँ पुष 15मै चाहिँ नि यो चलन यहाँ धुमधामसँग मनाउँछन्। पुरी पकवानहरू मनाउने, कन्दमूलहरू उसिनेर खाने चलन छ यहाँ। अब यो आजको विषयहरू मलाई चाहिँ नि कस्तो लागिरहेको छ भने अब यो घर पैँचो गर्नको लागि बाहुन नै चाहिन्छ, बाहुन नै राख्ने चलन चाहिँ नि अब हामीले गरिराखेका छौँ भन्ने कुरा अब यहाँ सुदूरपश्चिममा त त्यति एकदम छैन त। हामीहरू कहाँ यस्तो
घर पैसो गर्दाखेरि बाहुनै राख्नुपर्ने, पूजा नै गर्न पर्ने भन्ने त्यस्तो केही छैन। जस्तो हाम्रो गाउँघरतिर अब कोही अलिकति हुने खाने बाहुनलाई पनि बोलाएर राख्न सक्ने, अलिकति तडक भडक गर्न सक्ने मान्छेले त्यो गरेको होला। अन्यथा यहाँ चाहिँ नि अब बाहुनै बोलाएर यो घर पैसो गर्नुपर्ने भन्ने कुरा छैन हेर्नुहोस् है। अब हामीहरूका सामान्यतया चाहिँ नि अब यस्ता कार्यक्रमहरू सम्पन्न गर्नु पर्यो भने, जस्तो अब नयाँ घर छाउने बेलामा जब नयाँ घर बनाएर तयार गरिन्छ, तयार गरेर त्यसलाई अब खरले छाउने चलन हुन्छ। यहाँ पहिला पहिला खरले छाउने चलन थियो, आजभोलि स्लेटले पनि छाउँछ। अब आजभोलि त चलन धेरै अगाडि बढिसक्यो। त्यो घर छाउने बेलामा यो लाउन लोटाउने भन्ने एउटा चलन छ कि। लाउन भनेको चाहिँ नि पुरी, जस्तो हामी पुरी भन्छ, अब यो यहाँको भाषामा लाउन, लाउन भनेको कि पुरी हो। अब यो घर छाउने दिनमा चाहिँ नि घरमा पकवानहरू पुरीहरू पकाउने, अनि त्यो पकाइसकेपछि अब घर छाउने काम सम्पन्न भइसकेपछि त्यो छाउने मान्छेले माथि धुरीबाट चाहिँ नि लाउनहरू, त्यो पुरीहरू यतातिर पनि फाल्ने, उतातिर पनि फाल्ने, तलबाट चाहिँ नि अब केटाकेटी बच्चाहरूले चाहिँ नि लाउन लोटायो भनेर त्यसलाई समातेर चाहिँ नि खाने, रमाइलो गर्ने हेर्नुहोस् है। त्यति गरेपछि अब त्यो बास उठाल्ने, बास चाहिँ उठाल्ने भनेको अब पुरी पकवान बनाउने भने बास चाहिँ अनिवार्य हुन्छ। अब त्यसपछि अब जस्तो अब कुनै चाहिँ नि यस्तो धार्मिक कार्यक्रम भनौँ न सम्पन्न गर्नु भने सबभन्दा प्रमुख मान्छे चाहिँ हरेक गाउँमा चाहिँ नि नायक भन्ने चाहिँ हुन्छ कि यहाँ, हैन? नायक चाहिँ नि हुन्छ हेर्नुहोस्। अब जस्तो कसैलाई चोखो पार्नु पर्यो भने नायकले चाहिँ नि गाउँ छडिदिएपछि पुग्यो, हैन? पुग्यो नायकको चाहिँ नि अब त्यस्तो काम। अब त्यो बाहुनले जे जति गर्ने कामहरू चाहिँ सबै गाउँमा चाहिँ नायक, किनभने हरेक गाउँमा नायक त उपलब्ध छ नि। अघि धामीको कुरो आयो हेर्नु, अब त्यो धामी त चाहिँ नि त्यो मस्टा माडुमा एउटा चल्ने चाहिँ नि धामी हो। त्यो धामी उपलब्ध पनि हुँदैन, त्यो सबै ठाउँमा जाने त्यसलाई फुर्सद पनि हुँदैन। त्यस्तो होइन, त्यो विशेष चाहिँ नि कार्यक्रम पारेर अब कसैले धामी नै चलाउने त्यस्तो कार्यक्रम बनाए मात्रै त्यो धामी हो। फेरि त्यो मस्टा माडुको धामी चाहिँ घर घरमा गएर धमेलो गर्ने भन्ने त यहाँ चलनै छैन। त्यो मस्टा माडुमै चाहिँ त्यसले चल्ने हो। त्यही नै चाहिँ नि अब विशेष विशेष पर्वमा, विशेष विशेष चाहिँ समयमा सबै पाली प्रजाहरू त्यहाँ जम्मा भएर चाहिँ धामीलाई उजुरी गर्ने, आफ्नो चाहिँ जे छ अनि धामीले आफ्नो राय दिने हो। त अन्य कामहरू सबै चाहिँ नि हाम्रो गाउँघरमा। अब साँचीको रूपमा राख्नुको लागि मुखिया, गाउँमा एउटा मुखिया चाहिँ हुन्छ हेर्नुहोस् है। अब हिजो अस्तिसम्मै मुखियाको चलन चाहिँ थियो। अब त्यस्तो ठाउँमा साँची राख्नुको लागि मुखिया, त्यसपछि अन्य गर्ने भलादिमीहरू 2-4 जना अब जो छन् त्यसलाई चाहिँ गाउँकोलाई त्यहाँ राख्ने, त्यो साँची राखे जस्तो कि। तर त्यो काम सम्पन्न गर्ने सबै, जस्तो मस्टाको दियो कसले बाल्ने? नायकले, हैन? नायकले चाहिँ दियो बाल्ने। दियो बालिसकेपछि अब त्यहाँ चाहिँ मस्टाको चाहिँ त्यो उसमा भनौँ न दियो बालेको ठाउँमा पुरी पकवानहरू जे बनाएको छ त्यहाँ चाहिँ चढाउने, फुल अक्षता चाहिँ बनाउने, त्यो सबै गर्ने काम चाहिँ नायकले त्यो तयार गरेर चाहिँ अब त्यहाँ दियो बालिसकेपछि त्यो कार्यक्रम चाहिँ प्रारम्भ हुन्छ र अनि त्यसपछि चाहिँ नि अब रमाइलो गर्ने, भोज भतेर जे गरे पनि हुन्छ। अब जस्तो बलिदे मासु सासु खाने कुराहरू भयो, अन्य भोज भतेर गर्ने कुराहरू त्यो सुरु भइहाल्छ। त्यसैले यहाँ चाहिँ नि हामीहरू कहाँ चाहिँ नि अब बाहुनलाई चाहिँ हरेक कुरामा महत्त्व दिएको चाहिँ छैन। अब मैले वहाँ जुम्लातिर त सुनेको के थियो भने त्यहाँ त नयाँ घरमा घर पैसो गर्नु पर्यो भने
एक दिन अगाडि गोठमा चाहिँ गाई चाहिने उड्ने, गाईलाई चाहिने त्यहाँ राख्ने भन्ने चलन रहेछ है। अनि गाईलाई चाहिँ एक दिन अगाडि त्यहाँ चाहिने थुनिदिएपछि त्यो घरमा चाहिने अनि सर्ने, अब दुलै भित्राउँदाखेरि पनि अब एक दिन अगाडि गाईलाई थुन्ने त्यो गर्ने। अब साइज सारेर चाहिँ जानु पर्यो भने पनि गाईलाई चाहिँ अगाडि डोर्याएर तलसम्म लैजाने अनि त्यसपछि जाने। अब यस्तो चलन पनि छ। अब यो सबै चलन चाहिँ बाहुन नभएका चलनहरू अब हामीहरू कहाँ प्रचलित रूपमा यद्यपि पनि त्यो अभ्यासमा छँदैछन्। त्यो रूपमा चाहिँ नि अब हामीले चाहिँ नि हाम्रा पुराना जुन चाहिँ नि हाम्रा संस्कार र चलन त्यसलाई पुनर्जागृत गर्नु पर्यो भन्ने कुरा अध्यक्षज्यूले पनि भन्नुभयो। अब त्यो बाटोमा हामी अगाडि जान पर्छ। हर ठाउँमा चाहिँ अब बाहुन नभइकन अब के गर्ने, हाम्रो त अब ल बित्तिने भयो भन्ने कुरा सोच्न थाल्यो भने त त्यो त चाहिँ नि त्यो त लत हो त। बाहुन पनि एक किसिमको लत परेको छ नि त हामीलाई हैन। अब लतलाई छोड्नलाई त हामीले के गर्नु पर्यो, अलि रेसिस्ट त गर्न पर्छ हैन। बाहुन नभएमा चल्छ नि त। अब यस्तो किसिमले गरौँ न। बरु अब त्यो दिनमा चाहिँ घरमा अलिकति दीपावली गरिदियो भयो त, दीप बत्ती गर्ने, मस्टोको बत्ती चाहिँ बाल्ने, 2-4वटा बत्तीहरू अरू पनि घरमा झलिमली पारिदिने हैन। एकदम चाहिने भयो, किनभने बत्ती भनेको त हाम्रो चाहिँ मस्टाको लागि एकदमै चाहिँ शुभ सङ्केत मानिन्छ। यस किसिमले चाहिँ नि अब गाउँघरको अवस्था चलचलन अनुसार चाहिँ नि अगाडि बढ्न पर्छ भन्ने कुरा चाहिँ नि भन्न चाहन्छु। र अर्को मलाई अलिकति खड्किराखेकै छ। अघि एकजना हाम्रो मनोज भाइले चाहिँ नि भनेको कुरा मलाई पनि बडा यो कस्तो लागिरहेछ भने हामीले कहिलेकाहीँ यो राम्रो गरिरहेछौँ कि नराम्रो गरिरहेछौँ कि मलाई अलमलमा पर्छु हेर्नु। किनभने हामी सदैवदेखि चाहिँ नि अब एउटा घुलमिल गरेर यसरी बसेको चाहिँ नि समाजलाई अहिले यो त एकदम विच्छेद गरेर चाहिँ नि गर्दाखेरि त हाम्रो चाहिँ नि के भने यो मिलिजुली बसेको यस्तो समाजलाई चाहिँ नि यो त सोझै चाहिँ नि एउटा विच्छेदन गर्ने जस्तो क्रियाकलाप भइरहेको छ। अब यसमा घिउमा तेल हाल्ने चाहिँ नि कामहरू केहीले चाहिँ नि गरिराखेका छन्। हेर्नुहोस्, उहाँहरूलाई हामीले कसरी हुन्छ गर्न पर्छ र अब यो जुनसुकै कारणबाट भए पनि यो खस समाजमा आएका त सबै खस हुन्। यसमा हामीले चाहिँ नि को चाहिँ नि एकदम 1 नम्बर, को चाहिँ 2 नम्बर, को चाहिँ 3 नम्बर अब भनेर चाहिँ नि हामीले भुलेर पनि यस्तो कुरा चाहिँ गर्न हुँदैन। यसमा हामी सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। हाम्रो सुदूरपश्चिम बझाङ निवासी केन्द्रीय महासङ्घ विश्व मस्ट धर्म महासङ्घ केन्द्रीय उपाध्यक्ष भीम बहादुर थापाज्यूलाई उहाँले चाहिँ सुदूरपश्चिमतिरका चलनहरू र चाहिँ कर्णालीका कुराहरू पनि यहाँ जोड्नु भयो। अहिले हामीसँग थर्क बहादुर बस्नेत दाई पनि आइपुग्नु भएको छ। हाम्रा चाहिँ अब मस्टका एकजना गुरु नायक, उहाँलाई कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। त्यसै गरी बाबुराम कार्की जोडिनु भएको छ। बाबुराम कार्कीज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत सम्मान गर्दछु। त्यसै गरी ध्रुव बस्नेत जोडिनु भएको छ। ध्रुव बस्नेत भाइलाई पनि हार्दिक स्वागत सम्मान गर्दछु। र हाम्रो विचार विमर्श चाहिँ उपलब्धि पूर्ण रूपमा बढिरहेको छ, राम्रा कुराहरू आइरहेको छ। हाम्रो दिलुजीले पनि हात उठाउनु भयो जस्तो लागेको छ। म उहाँलाई पनि समय उपलब्ध गराउँछु। हाम्रो थर्क बहादुर बस्नेत दाई, तपाईँ सुन्दै हुनुहुन्छ नि? अब हामीले तपाईँलाई कुरेर बसिरहेका छौँ कि अहिले हामीसँग कुराहरू राख्ने काम जारी छ। अब तपाईँले राख्नुपर्ने चाहिँ आवश्यकता मैले देखेको छु। हामी यो घर पैँचो चाहिँ कसरी गर्ने भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। भीम थापा
दाजुले राख्नुभयो, भीम वर्मा दाजुले राख्नुभयो, हाम्रो अध्यक्षज्यूले राख्नुभयो। अब यो काम चाहिँ जारी छ। हाम्रो थर्कबहादुर बस्नेतज्यू, थर्क दाइ अब काटिए के हो? थर्क दाइ सुन्दै हुनुहुन्छ? उहाँको काटिए जस्तो छ। दिलुजीले के राख्न खोज्नु भएको हो भने यहाँले कुरा राख्न म अनुरोध गर्दछु। अलिअलि त आइहाल्यो के र, भीम दाइले भनेको जस्तै हो, हाम्रोतिर पनि चलन होइन, यो घर पहिचाको हो होइन। सबैलाई जय खस जय मस्ट भन्न चाहन्छु। अब के अरे हाम्रोतिर पनि त्यो घर पहिचो गर्दाखेरि चाहिँ मलाई मेरो घर बनाउँदा नि सुर्खेतमा नि अनि बाहुनलाई चाहिँ हेराएँ बिहान, अनि समय दिएपछि अनि बिहानमा अनि पहिला सुरुमा गाई पसायौँ भित्र होइन, अनि त्यसपछि चाहिँ कन्यालाई कलश समाएर भित्र बोलाएर दियो बालेर, अनि त्यसपछि चाहिँ आफ्नो कुलदेउतालाई सम्झिने, ध्वजा उठाउने, ध्वजाहरू लगाउने, त्यस्तो गरेको हो कि मैले मेरो घर गर्दाखेरि। अनि पुडीहरू बनाउने, अनि त्यसपछि चाहिँ त्यो खुवाउने, सबलाई बोलाएर त्यस्तो गरेको हो। अनि त्यो पनि गर्छ घर पहिचाको। अनि अर्को हाम्रो त यो बुई लगाउने चलन पनि छ क्या, 6 महिना 7-8 महिना भएपछि बच्चालाई त्यो बुई लगाउन नि हाम्रो चलन छ कि। अहिलेको चलनमा चाहिँ बाहुनलाई गर्छन्, हाम्रो पहाडतिर चाहिँ बाहुनलाई नभनिकनै अनि बुई लगाउँछन्। अनि बुढी मान्छेलाई चाहिँ त्यो रोटीहरू बानेर त्यो उसमा के साडीमा नयाँ साडीमा रोटी बानेर अनि घर कटाउने के गर्ने, अनि त्यो तपाईको अफ भयो, अफ अनम्युट गर्नुपर्छ दिलुज्यू। अनि त्यसपछि चाहिँ नि त्यस्तो गर्ने चलन छ। अनि बुई लाउँदा नि त्यसरी गर्ने, अनि आमाहरूलाई त्यो उहरू पछ्यौराहरू दिने, बुई लगाएको पछ्यौरा बुढो मान्छेलाई, घरको बुढो मान्छेले बोक्ने चलन हुन्छ, बुढी बजैले त्यस्तो गर्छन्। त्यस्तो चलन छ कि खसहरूको। अब खासै भन्ने हो भने हाम्रोमा चाहिँ बाहुन नबोलाएरै गर्ने चलन हो त्यो, पहाडतिर चाहिँ त्यस्तो गर्छन्। अनि यहाँ अलि सहरी इलाकामा आएपछि चाहिँ बाहुनलाई हेराएर समय देखाएर त्यसरी गर्ने, घरभित्र पस्ने भन्ने गराउने, बाहुन नबोलाएर पनि गर्ने, आफ्नो देउदेउतासँग त्यस्तो पनि गर्छन् क्या दाइ। अनि त्यो पनि छ, त्यस्तो गरिराखेका छन् हाम्रोतिर। अनि अर्को कुरो के भने अब हाम्रो यहाँ मस्ट धर्ममा चाहिँ जतिचोटि पनि हामी मिटिङ बस्छौँ गर्छौँ, हाम्रो पहिला कति धेरै मान्छेहरू हुनुहुन्थ्यो साथीहरू, अहिले घट्दै आउनु भएको छ। के कारणले घट्नुभयो अब त्यो पनि अलि दुःखद कुरा जस्तो लाग्छ। अनि अब साथीभाइहरू अब हिन्दू धर्मको विरोध गरे जस्तो गर्ने धेरै बोल्ने पनि गर्नुहुन्छ। अनि कुनै कुरामा बाहुनै आएर त्यसरी चाहिँ बाहुनले नै विरोध गरेको देखेर अनि त्यस्तो हिन्दूको विरोध गर्ने भन्ने त्यस्तो खालको कुराहरू निक्लिन्छ। अनि मलाई पनि अस्ति गाली गरेर एकजना बाहुन, ढकाल बाहुनले चाहिँ गाली गरेर कहाँ विदेशतिर चाहिँ कस्तो नराम्रो गाली गरेको थियो उसले। अब मैले त मुद्दै हाल्ने भनेर प्रोसेस चालिराखेको छु। अब अर्को कुरो के भने अब यस्ता किसिमको भइरहेछ। हाम्रो अब अलि अल्लौरी केटाहरू हुनुहुन्छ, भाइहरू 25-30 वर्षको, अलिकति तातो खुन छ उहाँहरूको, अलिकति धेरै बोलेको जस्तो लाग्छ। अब कसैलाई असर पर्ने कुराहरू पनि लाग्छ, कहिलेकाहीँ त मलाई पनि रिस उठ्छ। अनि म पनि त्यहाँ जुडिन्छु क्या रिस उठेर। तर पनि अब त्यति नराम्रो शब्द त म बोलेको छैन। तर अब कति हाम्रो साथीहरूमा पनि अब हाम्रो ठगुन्ना दाइले त कस्तो नराम्रो शब्दहरू हाल्नुभएको हुन्छ, त्यो पनि हेर्न लायकको हुँदैन। उहाँ त अलि पाएको मान्छे, त्यस्तो पनि नबोलिदिएको राम्रो होइन। हामीहरू अलि सभ्य भएर काम गऱ्यौँ भने हाम्रो पनि इज्जत सम्मान होला। अब यस्तो खालको यो चाहिँ मान्छेहरू चाहिँ रहेछन्, यसमा यस्ता बोल्दा रहेछन् भन्ने हाम्रो आफ्नै बदनाम हुन्छ कि जस्तो लाग्छ मलाई। अब हामीले पनि आफ्नो अब जुन अभियान चलाएका छौँ, हामीले चाहिँ अब त्यो अभियानलाई चाहिँ सफल बनाउनलाई जुनसुकै पनि अब धर्मको संस्कृतिको हामीले विरोध गर्ने होइन कि। अब कुनै पनि धर्म संस्कृतिमा राम्रा नराम्रा कुरा हुन्छन्। हाम्रोमा पनि खसहरूकोमा पनि अब बोक्सी डाइनी लाग्छ, बोक्सी लाग्छ भन्ने त्यो चलन छ। हामीले देखाउने फलानो बोक्सी हो भन्ने देखाउने चलन छ। त्यो पनि एउटा कमजोरी हो हाम्रो। कसरी लग्ने त यो हाम्रो अभियानलाई भन्ने कुरो हामीहरू, हाम्रो अग्रज साथीहरू, दाइहरूले चाहिँ सोच्नुपर्ने छ।
त्यो भावनाले चाहिँ अब कसरी लिने हाम्रो अब पहाडमा हुँदाखेरि अब यो डाइनी लाग्यो भने सुन तामा ताउली मैले त त्यो 3 4 5 तोला सुन फालेको पनि देखाएको छु मैले बाटोमा। यो पाल्तो फाल्यो भनेर यो यसको सम्पत्ति लिएर गएछ फलानीले यसरी देउता लाग्यो र अहिले छोडी श्रीमान पनि छोडी गहना सना धन सम्पत्ति अनि फलानुको घरबाट आएको देउताले गर्दा यस्तो भयो फलानुकोमा बिहा गरेर यस्तो भयो फलानु मिलेन अनि फलानीको माइतीमा यस्तो रहेछ डाइनी रहेछ अनि भन्ने त्यस्तो चलन छ अझ पनि छ चलन फाल्तो फाल्ने चलन छ। त्यस्ता कुराहरू कसरी हटाउने हाम्रो विकृति जस्तो पनि लाग्छ यो। अब यो कुरालाई कसरी पनि राम्रो मान्दैनन् त्यसलाई चाहिँ कसरी हटाउने अब कसरी गर्ने भन्ने कुरोतिर लाग्नु पर्यो। अब हाम्रो भीम दाइले भन्नुभयो यो जहिले पनि हामीले चाहिँ यो मिटिङ गर्ने उ गर्ने अब हाम्रो पहिल्यैबाट 75-80 जना 100 जना पनि पुगेको जस्तो लाग्थ्यो एकचोटि। अहिले त घट्दै आएछ नि यो त दुःखद कुरा हो नि दाइ। अब त्यो भावनाले अब सबैले सोच्नु पर्ने कुरा छ। भाइहरूले पनि हाम्रो हामीभन्दा सानो भाइहरू हुनुहुन्छ उहाँहरूको तातो खुनले गर्दा अब उहाँहरूलाई रिस उठ्छ होला उ गर्नुहुन्छ। अब त्यो अलिक सानो त्यो चेङपुचुङ बसहरू नगर्ने हामीलाई मलाई पनि देख्यो भने त रिस उठ्छ तिनीहरू बाहुनहरूलाई के तातन साह्रो कराइराखेको होला भन्ने जस्तो लाग्छ। म पनि कराउँछु कहिलेकाहीँ रिस उठ्छ। तर अब उहाँहरूलाई पनि अलिक धेरै नबोल्ने अब हिन्दू धर्मको विरोध गर्ने होइन हामी चाहिँ खसहरू सूचित हुने 18% खसहरू सूचित गर्ने अब कति गर्ने राज्यले कति गर्ने कति नगर्ने भन्ने कुरा छ। त्यसमा चाहिँ अब सपोर्ट गर्ने कुरामा हामीलाई चाहिँ सही कुरा हो भनेपछि हाम्रो अभियानलाई चाहिँ हामी 18% खाएर बस्छौँ। हाम्रो आरक्षण 18% हुनु पर्यो 18% खसको चाहिँ कलसहरू छुट्टिनु पर्यो भन्ने कुरामा चाहिँ बाहुनहरू साथीहरूले पनि साथ दिनु पनि मिल्छ। उहाँहरू विरोधी भएर हिँड्नु पनि पर्दैन। त्यो भावनाले त्यसरी गर्दाखेरि हामीले सजिलो होला अलिकति। अब हाम्रो समुदायकै हुन् उनीहरू पनि त्यो भावनाले उनीहरूलाई चाहिँ त्यो अभियानमा सामेल गराउनु पर्छ। हामीले कसरी हुन्छ भन्ने कुरो पनि मलाई लागिरहेको छ कि त्यो भावनाले अब धेरै विरोध गरेर पनि यो समस्याको समाधान हुँदैन कि जस्तो लाग्छ मलाई। त्यही भएर दुःख लाग्छ कहिलेकाहीँ। अब हामीले नि उनीहरूले नि के भनिदिए मलाई अस्ति अरूलाई पनि भने अरू साथीहरू पनि कस्तो भनेको देख्छु। अब यो अभियान कसरी चलाउने कसरी हामीले सही कुरोलाई ल्याएर हामीले अब धर्म संस्कृतिमा लागू गर्ने। अब कतिपय हिन्दूसँग मिल्दोजुल्दै छन् घुलमुल भएकै कुराहरू छन्। हामीलाई हाम्रा संस्कृतिहरू हाम्रो परम्परा जे गरिआछन् धर्म संस्कृतिहरूमा हाम्रो चाडपर्वहरू यिनीहरू आर्यसँगै घुलमिल भएका कुराहरू छन्। कसरी यसलाई छुट्याउने त्योतिर लागेर अब हाम्रा हो भीम दाइले भन्नुभयो कि उसलाई चाहिँ अब धामीहरूलाई नै ल्याएर चाहिँ धामीहरूलाई गर्नुपर्छ भन्नु त्यो पनि ठिकै हो। अब कहिलेसम्म हामीले यसरी मिटिङ मात्र गरेर मिटिङमा सीमित हुने हो। यो 2 वर्ष 2.5 वर्ष हुने बेला भइसक्यो। यिनीहरूले केही गर्न सक्दैनन् भन्ने किसिमले अब केही मात्रामा अब झोले बाहुनहरू पनि अलि तातेको जस्तो छ। बुझ्ने बाहुनहरू लागेका छैनन्। अलि बुझ्नेलाई त हामीले पनि अब मुख टाल्न पनि सक्छौँ। अस्ति 1-2 जनालाई मैले चाहिँ यस्तो नर्गस्वर्गको कुरा गर्ने यस्तो भन्दाखेरि उनी चुप लागे। अब त्यस्तै किसिमले साथीभाइलाई चुप्लाउने अब यो विरोध गर्नेले चुप्लाउन सक्ने हाम्रो अभियानमा सरिक हुन सक्ने उनीहरू पनि मस्त पूजक छन्। तपाईँको मगर पनि मस्त पूजक छन् तपाईँको उहाँ जाजरकोटतिर। अनि गोत्रमा कौशी गोत्रवाला छन्। अनि यो कसरी छुट्याउने त हामीले। अब बाहुनहरू पनि छन्। हामीले त मस्त मैले सुरुमै भनेको साथीहरूलाई हामीले खसले मात्रै मस्त धर्म मान्ने भन्ने कुरो हुँदैन। यो हुँदैन। म धर्म भन्ने कुरो विश्वभरि फैलिनुपर्छ भन्ने कुरोमा हामी लाग्नुपर्छ। धर्मको कुरो लागेको हो भने होइन भने खसहरूको कलश छुट्याउने कुरोमा हामी यो कलश छुट्याउनु लागि गरेको हो भनेर त्यसरी स्पष्ट रूपमा बोलेर जानुपर्छ हामीले। अरू विवादहरू गर्दाखेरि यिनीहरूको के गर्दैछन् त यिनीहरूले त अब जातीय द्वन्द्व गराउँदैछन् देशमा चाहिँ लडाइँ गराउँदैछन् भन्ने किसिमको भरमा परिरहेको छ सबैलाई। अरूलाई पनि पर्ने कुरो स्वाभाविक हो। अब मैले बुझेको छु हजुरहरू केही मात्रामा मान्छे अहिले हामी 15 जनामा सीमित भयौँ। यो दुःखद कुरा पनि हो जस्तो लाग्छ। हामी त बाहुनलाई पनि गर्नुपर्छ भन्ने कुरा राख्दै मेरा 2 शब्द टुङ्गाउन चाहन्छु। हस् धन्यवाद। जय खस जय दादु। हवस् धन्यवाद हाम्रो दिलु खड्काज्यू। म पनि केही बोलौँ कि के हो? हुन्छ। हाम्रो विष्णु भट्टराईज्यूले हात उठाइराख्नु भयो। त्यस पछाडि हाम्रो ध्रुव बस्नेतज्यूलाई म टाइम उपलब्ध गराउँछु। हस् हजुर।
र आज हामी चाहिँ जस्तो यो अनौपचारिक रूपमा छलफल गरिरहेका छौँ। आज हामीले चाहिँ वास्तवमा महासङ्घले नै मिटिङ नबोलाएर यो हाम्रो चाहिँ एउटा युट्युब च्यानल यो चाहिँ सिजा खबर नेटवर्कमा बोलाइएको हो। खास चाहिँ यो घर पैँचोको विषयमा हाम्रो के छ प्रणाली, हामी कसरी गर्छौँ भन्ने विषयमा छलफल गरौँ भनेर बोलाइएको हो। त्यसैले यहाँ खास गरी हामी अलिकति चाहिँ सक्रिय र अलिकति बुझेका साथीभाइहरूलाई मात्रै यसमा खबर गरिएको हो। अन्यथा यहाँ धेरै मान्छे चाहिँ हामी जम्मा नगरेको कारण त्यो पनि हो। र चाहिँ यहाँ दुईटा कुरा यहाँ हुन्छ, म विष्णुजीलाई देखिरहेको छु, म हजुरलाई हामीले दुईटा कुरा यहाँ आइरहेका छन्। जस्तो एउटा चाहिँ यो नायक हुने, मुखिया हुने र गाई चाहिँ लाई प्राथमिकता दिएको, गाई चाहिँ घरभित्र हुलेर चाहिँ अनि त्यस पछाडि अरू विधि विधानहरू गरेको कुरा पनि यहाँ आइरहेको छ। र बेलुका हामीले चाहिँ घर पैँचोको दिन बेलुका चाहिँ चारै सुरमा बत्ती बालेर मूल दियो बालेर मस्टको दियो बालेर दीपावली गर्ने कुरा पनि आएको छ। यो कुराहरू चाहिँ खस भाइ के अरे हाम्रो मनोज भाइले पनि उ गर्नु होला, नोट गर्दै गर्नु होला। र म अहिले चाहिँ विष्णुज्यूलाई चाहिँ म समय उपलब्ध गराउँछु। हामी चाहिँ यो अहिले चाहिँ घर पैँचोको विषयमा कुरा गर्दैछौँ र अरू केही कुराहरू भए सर्टकटमा राखौँ होला है हजुर। ल हजुरलाई हुन्छ। सबैजनालाई नमस्कार। जादव सबैजनालाई नमस्कार। जादव हजुर सदर सुनिरहेको छ, हजुर जानुहोस् हजुर। ल मेरो चाहिँ दुईटा कुरामा अलिकति हाम्रो यो अभियानलाई सुझाव छ। एउटा चाहिँ हाम्रो अब राज्यसँग कुन माग्ने स्रोतहरू कति ककल्ला गर्ने भन्ने एउटा कुरा छ। अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो संस्कार संस्कृतिहरू चाहिँ के हुन् त, त्यसलाई कसरी अब हामीले अघि बढाउँछौँ भने त्यसको लागि पनि खोज अनुसन्धान गर्ने त्यो एउटा टिम बनाउनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ, मैले चाहिँ बुझेको हजुर। अब हामीले चाहिँ किन भन्दा कोडिफिकेसन गर्न लेख्न सकेको छैन के हो हाम्रो संस्कार, के हो संस्कृति भनेर कुरा। त्यो संस्कार र संस्कृतिहरूलाई पनि हामीले खोज अनुसन्धान गरेर कुन ठाउँमा कसरी गरिन्छ, त्यसलाई एकरूपता कसरी ल्याउन सकिन्छ, त्यसमा पनि अरू व्यापक अभियान चलाउनुपर्छ जस्तो लाग्छ मलाई। अर्को राज्यसँग छुट्याउने आफ्नो कुन हक अधिकारको लागि राज्यको लागि कति कोटा लिने, त्यो अब कति पर्सेन्ट पाइन्छ, त्यसको लागि पनि एउटा अभियान चलाउनु पर्यो। र हामीले के संस्कार संस्कृतिहरू के छन् त्यसलाई लिपिबद्ध गर्ने तरिका, त्यसलाई अब एकरूपता ल्याउने तरिका, पूर्वमा एउटा होला, पश्चिममा एउटा होला, मध्यममा एउटा होला, त्यसका विज्ञहरू बसेर सबैतिरको हाम्रो खोज अनुसन्धान गरेर त्यसलाई हामीले लिपिबद्ध गर्नुपर्छ कि जस्तो लाग्छ। मेरो चाहिँ मेरो दुईटा कुरामा मेरो चाहिँ फोकस गर्न चाहे हजुर। हेलो हस् धन्यवाद हाम्रो विष्णुजी, उहाँलाई उहाँको विचारको लागि। उहाँको विचार राख्नु भएको छ, हामीले त्यसलाई नोट गरेका छौँ, अध्यक्षज्यूले पनि त्यसलाई सुनिराख्नु भएको छ। अब म ध्रुव बस्नेत भाइसँग जान चाहन्छु। ध्रुव भाइ सटिकमा यहाँको कुरा राखिदिनु न, अनुरोध गरेँ। धेरै लामो समय पछाडि अब चाहिँ अलिअलि यसो अब जुम मिटिङहरू हुँदाखेरि जोडिन पाइरहेको छु। मेरो समयको बावजुद मैले अब महासङ्घलाई चाहिँ साथ दिन अब सकेको नसकेको भन्दाखेरि पनि सकेको छु जस्तो, अनि सकेको छु भनौँ भने पनि मैले केही गर्न सकेको छुइनँ। यसको लागि इच्छा प्रार्थी हुँदै सबैमा अब जय मस्ट जय खस। अब विशेष गरेर चाहिँ अब यहाँनिर म अलिक ढिलो उपस्थित भएँ आज। म चाहिँ अब जुन आजको कार्यक्रम अब घर पैँचो कसरी गर्ने खसहरूले भन्ने विषयको टपिक होला सायद, अब त्यही मैले पढाएको थिएँ अघि पनि, अहिले चाहिँ टेकबहादुर सरले पनि त्यही कुरा गर्नुभयो। मसँग त्यत्रो धेरै ज्ञान चाहिँ छैन, तर निजी मेरो चाहिँ जुन मसँग भएको कुराहरू चाहिँ मैले यहाँनिर सबै सामु अब सेयर गर्छु आज चाहिँ होइन। अलिकति अब त्यो विश्वास गर्न सक्नु नसक्नु अब तपाईँ हामीको बिचको कुरा, आफूभित्रको कुराहरू हो। म अहिले 32 वर्ष पुगेँ, म खवतरी बस्नेतको छोरा हो। अब के भने कौशिक गोत्री भनेर चाहिँ अब उहिले हामीले जान्दादेखि हाम्रा बाबुबाजेहरूले गर्ने चाहिँ अब त्यो चलन चल्तीमा आएको कुराहरू होइन, अब चिनाउनेहरूलाई चिनाउने कुराहरू अब त्यो हो।
अब मैले अहिले लगभग म 16 वर्षको हुँदाखेरि मैले बिहे गरेको, राईको छोरी बिहे गरेको, लगभग अब इन्टरकास्ट नै भनौँ न। अब समाजमा चाहिँ त्यो पस्ने अवस्था थिएन त्यतिखेर पनि। म घर लगभग मैले चाहिँ 17-18 वर्षै भयो घर छोडेर चाहिँ अब बाहिर बसेको। तर मेरो फ्यामिलीमा सबैले पचाउने हो, समाजमा त्यति पच्दैन थियो। अब चाहिँ अब कस्तो भने छेत्रीको छोराले अथवा बाहुनको छोराले दोस्रो जात ल्यायो भने मान्छेले समाजमा थोरै कुरा काट्ने भन्ने कुराहरू अब हुन्थे। त्यस्तो चिजहरू अब मेरो लागि चाहिँ मेरो जीवनमा चाहिँ त्यस्तो अब खासै कसैले त्यत्रो धेरै औँला उठाउने अवस्था भएन। त्यस पछाडि मैले बिहे गरे पछाडि मेरो मम्मी बित्नु भयो लगभग 4 वर्षपछि। मेरो मम्मी बित्दाखेरि चाहिँ मैले जन्मजात कहिले पनि जनै लाएको छैन आजसम्म। मेरो मम्मीको क्रिया गर्नु परेको बेला चाहिँ मैले बाहुनलाई बोलाउनु पर्ने त्यो बाध्यात्मक स्थिति भयो, म घरमा थिएन। अब कसले गर्ने, अब म खस हो, मेरो संस्कार यस्तो हो भन्ने कुरा केही पनि थाहा थिएन त्यतिखेर त। अब त्यो चिजहरू अब हाम्रो युवराज दाईहरूले चाहिँ त्यसरी अब त्यो अभियान चलाउँदै हुनुहुन्थ्यो होला त्यतिखेर। अब एउटा चाहिँ खसहरूको बारेमा त्यत्रो धेरै अब केही चिज मलाई थाहा थिएन। म अलिकति अब बच्चै थिएँ त्यतिखेर, लगभग 20 वर्ष समथिङको थिएँ होला मेरो मम्मी खस्दाखेरि। अनि मैले मेरो मम्मी झापामा मैले घोपा क्याम्पको लागि चाहिँ पूर्वको बिबी कोइराला प्रतिष्ठानमा उपचारको लागि ल्याउँदाखेरि ताप्लेजुङदेखि म आफै गएर, म त्यतिखेर झापामै बस्थेँ, घरमा गएर ल्याउँदाखेरि मेरो मम्मी चाहिँ ल्याउँदा झापामा बित्नु भयो। त्यहाँदेखि के गरेँ भने मलाई यति कुरा चाहिँ के भयो भने अब अर्काको देखेको थियो, अब आफूले जनै लगाएको छैन, जनै लगाएन भने चाहिँ बाबाको काजक्रिया गर्न पनि पाइँदैन अरे भन्ने चाहिँ अब त्यो सुनेको थिएँ मैले। त्यो भएपछि मैले पास्तरको फिदिम पुगेपछि मैले 50 वटा जनै किने। 50 वटा जनै किनेर लगिसकेपछि उहाँ गएर अब रातितिर पुग्यो गाडीमा जाँदाखेरि, घरमा लगभग बेलुकाको लगभग 9 बजी जति भएको थियो होला। अनि त्यहाँदेखि ओरतिर एउटा सानो धारा थियो, त्यो धारामा चाहिँ अब तिनीहरू कपाल खौरिएर चाहिँ जानुपर्ने घरमा क्रियापुत्री बस्नको लागि। मेरो दाई, मभन्दा माथिको दाई चाहिँ, हामी 2 भाइ छोरा हो, दाई चाहिँ उता इलामतिर बस्नुहुन्थ्यो, चौरी गोठ पाल्ने मान्छे मेरो दाई चाहिँ। अनि दाई आउनु भएको थिएन, दाईले भर्खर खबर मात्रै पाउनु भएको थियो। म त्यहाँ गइसकेपछि अनि मलाई मामाले सोध्नु भयो सुरुमा जनै लगाएको छ कि छैन भनेर, मेरो माइला मामाले। मैले पहिले लगाइसकेको, तल माईमा चाहिँ बाहुनलाई पुग्न लगाएर मैले पहिले जनै लगाइसकेको भनेर भने। त्यतिखेर मेरो जनै चाहिँ उल्टो भएछ फेरि। मैले चाहिँ यता के अरे दाहिने काँधबाट यता माथि पारेर देब्रे काखीतिर लगाएछु, तर देब्रे काखीबाट यता दाहिने के अरे देब्रे काँधबाट दाहिने काखीतिर लाउनु पर्दो रहेछ जनै। अनि त्यहाँदेखि अब मेरो मामालाई पनि यति कुरा चाहिँ के थियो भने कहिले पनि मेरो भान्जाले चाहिँ वर्तमान गरेको छैन, जनै लगाएको छैन भन्ने कुरा उनलाई परेको थियो। अब मामालाई त सबै कुरा थाहा हुन्छ। अनि मामा हाँस्नुभयो। मामा हाँसिसकेपछि अनि त्यहाँदेखि होइन मैले लगाएको मामा भन्ने टारेर अनि गएर मम्मीको क्रिया 13 दिनसम्म गरियो। 13 दिन गर्दाखेरि मेरो 2 जना दिदीहरू सिक्किममा बस्नुहुन्छ। मेरो एकजना दिदी त्यतिखेर चाहिँ बराइनमा विदेशमा हुनुहुन्थ्यो, दिदी पनि आउनुभयो, माइली दिदी पनि, जम्मा 3 जना दिदीहरू हो। अनि आइसकेपछि त्यो काजक्रिया सक्यो। मेरो चाहिँ सिक्किममा हुने दिदीहरूले गाई दान गरे, मैले दान गरिनँ। मेरो दाजु आफैले पनि दान गर्नुभयो। मैले गाई दान मैले मेरो पैसाले मेरोबाट चाहिँ मेरो तर्फबाट चाहिँ मैले गाई दान पनि गरेन त्यतिखेर मम्मीको लागि भनेर, पार तार्ने भनेर। तर काजक्रिया चाहिँ राम्रोसँग गऱ्यो। अब खर्च पर्छ यताउता सबै कुरा अब म घरमा कान्छो छोरो, अर्को कुरा अब मैले रेखदेख गर्नु पर्थ्यो, त्यो सबै चिज मैले जुटाएँ। अनि त्यस पछाडि अब अहिले चाहिँ अब घर पैँचोको कुरो आउँदै गर्दाखेरि त्यस पछाडि म आएँ, झापामै आएर बस्यो, बुवालाई ल्याइयो, परिवार सबै बस्यो, त्यहीँदेखि भाडासाडा लियो अऱ्यो। अनि म विदेश आएँ, मलेसिया आएँ। मलेसिया आएको अहिले 9 वर्ष भयो। यहाँ आए पछाडि आजभन्दा 2 वर्ष नेपाल अगाडि म नेपालमा गएर मैले एउटा सानो घर बनाएँ झापामा।
अब झापामा घर बनाउँदाखेरि त्यतिखेर चाहिँ अब हैट बाहुन लाउनु हुँदैन यताउता हेनतेन। अनि अब यो हाम्रो खस संस्कार सम्बन्धी अलिअलि जोडिएको पनि बुझेको पनि भएको कारणले गर्दाखेरि घरमा गइसकेपछि, नेपाल गइसकेपछि मैले के गरेँ भने अब घरको लागि चाहिँ साइड गर्नको लागि पुरै अब चाहिँ बाहुनहरू गर्नुपर्ने, अनि त्यहाँदेखि त्यो जुराउनु पर्ने, साइड हेर्नुपर्ने भन्ने खालको कुराहरू गरेँ। म लगभग दसैँ अगाडि गएको थिएँ होला, मलबाँसमा घर बनाउनु हुँदैन के जाति भनेर कुरा गर्दै थिएँ त्यहाँनिर। त्यो मैले केही पनि गरिनँ। गएर मभन्दा अलिकति उमेरले कान्छो मान्छे, भर्खर कुलको धामी उच्चिँदै गरेर कामदै गरेको मान्छे, उसलाई लगेर मैले धुप हाल्न लगाएँ। ठक्क धुप हालिसकेपछि ल दाजु केही गर्नु पर्दैन, तपाईँले घर बनाउन सुरु गर्नु भनेर उसले भन्यो। धुप लगाएर चट्टसँगले मैले घर बनाएँ। घर बनाइसकेपछि भित्रिने दिन गाईको बाछो चाहिँ एक रात बाँधिदियो भने एकदम राम्रो हुन्छ त्यहाँनिर भनेर चाहिँ मलाई धेरैले, मलाई स्वयं मेरै मामाले पनि भन्नुभयो। त्यही पहिले जनै चाहिँ लगाएको देख्दाखेरि हाँस्ने मामाले पनि त्यसरी भन्नुभयो, सायद गर्दाखेरि अरू केही गर्नु पर्दैन भनेर भन्नुभयो। मैले भने अब म कोठा भाडामा बस्ने मान्छे, मैले गाई पालेको छैन, कहाँदेखि ल्याएर चाहिँ अब गाईको बाछो बाँध्नु त्यहाँनिर भन्यो अरे। त्यत्तिकै ठट्टा गऱ्यौँ। अनि त्यही मान्छेलाई, त्यही जुन चाहिँ अब के अरे धामी उत्रन लागेको भाइलाई मैले कुलमा धुप हालिदियो भाइ, अब म छिर्दैछु भनेर। अनि त्यहाँदेखि ठ्याक्कसँगले कोइलामा चाहिँ धुपसुप लगाएर अनि त्यहाँदेखि ठ्याक्क छिरेपछि अब अहिलेसम्म अब 2 वर्ष भयो, अहिलेसम्म केही पनि गरेको छैन। घर पैँचो भनेको कस्तो हुन्छ मलाई त्यो राम्रोसँग थाहा पनि छैन। मेरो चाहिँ फेरि बडाबाउको चाहिँ फ्यामिलीमा सबैले अब स्वस्तानीको व्रत लिने, अनि साङ्गे गर्ने, बाहुन पढाउने, महिना 2 महिनामा त्यो छेकछेक पारेर अनि त्यहाँदेखि अब श्राद्धहरू गर्ने धेरै हुन्छ। अब यतिसम्म चाहिँ ममा के अरे भयो। तर अझै अर्को कुरा, अब यसभित्र पनि हामी मस्टरलाई पूजा गर्छौँ भन्दै पनि अहिलेसम्म म यत्रो भएँ बस्नेतको मेरो मैले अरूको भण्डारीको, कडरियाको अनि महतको देवाली देखेको छु। तर मेरो फ्यामिलीबाट गएर चाहिँ मेरो चाहिँ बुवाहरूले पनि लगेर जब त्यो धुपबातीहरू लगेर देवालीमा गएको मलाई आजसम्म थाहा छैन। र म आफै पनि बस्नेतको देवालीमा गएको छुइनँ। कुल पूजाको कुरा गर्नुहुन्छ भने कुल पूजाको विषयमा एकचोटि मलाई एउटा के थाहा छ भने उधौली पर्वमा मङ्सिरमा चाहिँ गोरधुप गर्ने बेलामा त्यतिखेर कहाँ के भयो, म सानै बच्चे थिएँ त्यतिखेर गोरधुप गर्दै तिनीहरू चाहिँ त्यो 2टा पाटा काटेको मलाई याद छ। त्यो 2टा पाटा चाहिँ उहाँ देवालीमा जान नपाएर यहीँनिर गर्ने, कुललाई चाहिँ धुप लाउने भन्ने चाहिँ अब हाम्रो बुवाहरूको सल्लाह भएर, बडाउ र मेरो बाउको सल्लाह भएको कारणले गर्दाखेरि त्यसरी काटियो। त्योभन्दा उपरान्त मैले कुनै पनि कुल पूजा, बस्नेतको कुल पूजा आजसम्म मैले प्रत्यक्ष देखेको छैन। मेरो चाहिँ अब दाजुभाइहरूमा चाहिँ मेरो खलकमा भनौँ न गर्ने कुराहरू। अनि अब कस्तो भने म चाहिँ अलिकति अब पहिलेदेखि घर छोडेर बाहिर बसेको कारणले गर्दाखेरि अनि यो आध्यात्मिक कुराहरू त्यति धेरै चाहिँ मनमा नपर्ने, त्यो के भन्छ त्यो अब आस्था कम भएर पनि होला। अनि त्यो भएर त्यसरी अब यहाँसम्म अहिले म 32 वर्षसम्मको भएँ। अहिलेसम्म सबै चिज पुगिराखेको छ, सबै चिज चलिराखेको छ। अनि त्यहाँदेखि अब त्यो भएर म के लाग्छ भने जसरी गर्यो त्यसरी पुग्ने हो मान्छेलाई। हाम्रो संस्कार संस्कृतिमा पनि अब चाहिँ धेरै कुरा सुधार गर्नुपर्छ। आजको लागि मात्रै हामीले मोस्ट धर्मलाई चाहिँ जसरी हामीले चाहिँ संरक्षण गर्न खोज्दैछौँ, आज हामीले यसलाई संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ अब धर्मकै रूपमा संसारभरि छरिने तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो धर्मभित्र अरू बाहिरी मान्छेहरू पनि छिरुन् भन्ने सोच्नुपर्छ भने चाहिँ हामी आत्तिएर हुँदैन। अध्ययन एकदमै धेरै गर्ने, यसमा मान्छेहरू चाहिँ अब होइन विद्वानहरूसँग चाहिँ अब सम्पर्क गरेर आजभन्दा 100 वर्ष पछाडिको युगको मान्छेले पनि चाहिँ हाम्रो धर्मलाई आस्था राख्छन् होइन। त्यो सोचाइ मेरो हो। मैले सुरुमा पनि भनेको थिएँ। अनि त्यहाँदेखि अब हाम्रो भट्टराई सरले पनि भन्नुभयो।
अनि त्यहाँदेखि दिलुदिलले पनि कुरा गर्नुभयो। अब भट्टराई सरको सरसँग त अब त्यति हाम्रो चिन्जान पनि छैन र सुरुमा हामी यो ग्रुपमा जोडिएन पनि। मैले अब अध्यक्षज्यू यहीँ हुनुहुन्छ होला सायद। अब मैले सुरुमा पनि भनेको थिएँ विश्व मस्ट धर्म महासङ्घ हामी गठन त भयौँ, तर दुईटा अवधारणा हुनुपर्छ हामीसँग। पहिचानको मुद्दा एउटा हुन्छ, अर्को कुरा धार्मिक कुराहरू। अब त्यतिखेर पनि मैले भनेको थिएँ अब त्यो कुराहरू अब कति के भयो, अब यताउता हरेक अब व्यस्तताको कारणले गर्दाखेरि पनि। अनि हाम्रो एजेन्डाहरू दुईटा एजेन्डामा चाहिँ हाम्रो धर्मको ढोका चाहिँ एकदम खुल्ला हुनु पर्यो। पहिचानको कुरा चाहिँ अब हामीले टाइटली अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हो। धर्म र पहिचान अब चाहिँ हामीलाई पहिचान चाहिएकोले गर्दाखेरि हामी धर्म चाहिँ खोजेर कोट्याएर गयौँ, हाम्रो कहाँ छ के छ भनेर खोजिराखेका छौँ हामीले। पहिचानको मुद्दाले गर्दाखेरि, राजनीतिक मुद्दाले गर्दाखेरि, राजनीतिक स्वतन्त्रता चाहिएको कारणले गर्दाखेरि। तर धर्मको ढोका चाहिँ एकदम खुल्ला गर्नु पर्यो। त्यहाँनिर बाहुन पनि आएर भोलि धर्म मान्न पाउनु पर्यो, मस्ट धर्म मान्न पाउनुपर्छ भन्ने मेरो धारणा हो। मैले सुरुमा पनि भनेको थिएँ। अब दिलुदिलले भनेको कुरालाई जोड्छु, म त्यति धेरै बोल्दिनँ। जस्तै आजको हामी केन्द्रीय सदस्य मान्छे छौँ, भोलि गएर भनेको हामी अध्यक्षको दावेदार हो नि। त्यही भएर सामाजिक सञ्जालमा पनि हामीले बोल्नु पर्यो भने कतिपय कुराहरूलाई चाहिँ राम्रोसँग ध्यान दिएर बोलौँ। आजको कारणले गर्दाखेरि भोलि हामी आफैको चाहिँ के भन्छ इज्जतमा चाहिँ त्यो औँला उठाउने काम नहोस्। अब अघि यहाँनिर गाईलाई प्रमुख भनेर चाहिँ अब भन्ने खालको टाइपको चाहिँ अब त्यो देखियो भनेर हाम्रो उसले पनि भन्नुभयो, के अरे टेकबहादुर सरले। गाई त हामी खसहरूले त हामी गोठ पालेर बसेको मान्छे हो, जङ्गल फडानी गरेर बसेको मान्छेहरू। संसारको नभनौँ, हाम्रो नेपालको खसहरूले गाईलाई यति धेरै पवित्र मान्छन्। तपाईँ हामीले नमान्नुला, अहिलेको विज्ञानले नमान्ला, तर गाईलाई इज्जत गर्नु छ। हाम्रो हरेक कर्मकाण्डमा गाईको चाहिँ अब चाहिँ हरेक परिकारहरूदेखि लिएर नाना नैवेद्यहरू सबै गाईको हामीले चाहिँ अब त्यहाँनिर चढाउनु पर्ने। सबै हाम्रो सुरुवातै गाईबाट हुन्छ। हामीले मुत नखाउँला गाईको, होइन? तर सबै कुरा गाईसँग जोडिएको छ हाम्रो हरेक कुराहरू हेर्ने हो भने। हाम्रो कर्मकाण्ड, हाम्रो कुल पुज्नको लागि पनि गाईको दुध चाहिन्छ। गाईको चाहिँ गोबरमा हामीले त्यो कुण्ड बनाएर यसरी औँलाले थुप्रो बनाएर औँलामा कच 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 औँलाले घोचेर त्यहाँ दुध चढाउने चलन हुन्छ भने त्यो गाईलाई चाहिँ त्यत्रो धेरै हामीले समाजमा एकछिन दुईजना प्रतिको मान्छेले हामीलाई वाह वाह गर्यो भने चाहिँ हामीलाई जय जयकार गरिदिन्छ अथवा हामीलाई सपोर्ट गरिदिन्छ बोल्नको लागि, सामाजिक सञ्जालमा गरिदिन्छ भन्ने सस्तो खालको चाहिँ हामीलाई त्यो सपोर्ट मिल्छ भन्ने तरिकाले चाहिँ हामीले गाईको विरोध गर्नु हुँदैन। र गाईको चाहिँ सपोर्ट गर्नुपर्छ भन्दैन, हामीले गाईकै मुख खानुपर्छ भन्ने कुरा पनि होइन। यथार्थ के हो त्यसलाई चाहिँ हामीले गर्नुपर्छ। अहिलेको समाज भाडे गाईकै विरोध गरेको कारणले गर्दाखेरि पनि धेरै हाम्रो विश्व मस्ट धर्म महासङ्घका केन्द्रीय सदस्यहरूले गाईको विषयमा बोलेको कारणले गर्दाखेरि पनि कतिपय समाजमा भनेको समाजका मान्छेहरूबाट चाहिँ हामी चिडिन पुगेका छौँ क्या। यो चिजहरूलाई चाहिँ अलिकति समय सन्दर्भ मिलाएर चाहिँ बोलौँ। धेरै बोल्दाखेरि पनि त्यति राम्रो हुँदैन भन्ने खालको टाइपको चाहिँ मैले जोड्न खोजेको। अब यस्तै हो, मसँग त्यत्रो धेरै कुराहरू केही पनि छैन। मैले मेरो व्यक्तिगत कुराहरू चाहिँ मैले भन्दै तपाईँलाई अब विश्वास लाग्छ लाग्दैन। मैले अहिलेसम्म धर्म कर्मको बारेमा मैले केही पनि गरेको छुइनँ आजसम्म। म देवालीमा पनि गएको छुइनँ। यसपालि चाहिँ अब देवाली भयो, हिजो अस्ति भर्खरै बस्नेतहरूको देवाली गरेँ। मैले भेटी पनि पठाएको छैन। अमरपुरमा 5 तारिकको अमरपुरमा भेटी पठाउनु पर्ने, मैले कुल पूजाको लागि भेटी पनि पठाएको छुइनँ। उभौलीमा म चाहिँ पूर्णेको बेला धुपाल्न लाउँछु घरमा, त्यति मात्रै हो। मैले उधौलीमा पनि धुपाल्न लाउने हो, त्योभन्दा अरू केही बोका लगेर काट्ने यताउता केही पनि गरेको छैन। मान्छेलाई जस्तो गर्यो त्यस्तै हुने हो। यो चाहिँ दुनियाँ नानाभाती गर्नुपर्छ भन्ने कुरा पनि होइन। हरेक कुरा आफै सुधारिएर जानुपर्छ। अनि त्यहाँदेखि मैले जुन काम गर्छु तैँले नगर भन्नु पनि मिल्दैन अहिले, होइन? किनभने अब उसले चाहिँ अब हर्क बढाइ गर्छ देवालीमा, उसको घरलाई पुरै अब अहिले हामीले तिहार मान्दा जस्तो झिलिमिली बनाउँछ, सिँगार्छ, हरेक कुरा गर्छ भने उसलाई नगर भन्नु पनि भएको छैन। त्यो भइसकेपछि अहिलेको परिस्थिति अर्को कुरा। हाम्रो चाहिँ अब धार्मिक कुराहरू संस्कारका विषयहरूमा हामीले केही गर्न सक्ने अवस्था छैन अहिले। केही हामीसँग कुनै पनि ऊ छैन, तयारै भएको छैन। अब मृत्यु संस्कार कसरी गर्ने, जन्म संस्कार कसरी गर्ने, व्रत बन्धको बेला कसरी गर्ने, होइन? यस्तै घर पैँचोको कुरा पनि आज एउटा यो पनि संस्कार हो।
यसलाई कसरी गर्ने भन्ने कुराको हामीसँग कुनै चाहिँ अब वैधानिक चाहिँ उहरू छैनन्। त्यो भएर चाहिँ अब अहिले अलिकति चाहिँ सबै साथीहरू हाम्रो केन्द्रीय समितिमा भएको सबै साथीहरू चाहिँ एकदम मत्थर भएर भवितव्य भइहाल्यो भने त्यसलाई कसरी टार्ने भन्ने विषय मात्रै सोच्नुपर्छ। अनि हाम्रो कर्म संस्कारको बारेमा चाहिँ अझै 10 वर्ष भए पनि घोत्लिएर त्यो कर्म संस्कार चाहिँ आज मात्रै होइन, आजभन्दा 100 वर्षको पिँढीले पनि स्वीकार्न सक्ने हुनु पर्यो। त्यत्तिकै अर्काको देखेर त्यसलाई कपी गरेर अथवा त्यसलाई अलिकति परिमार्जन गरेर नौलो जस्तो देखाएर मात्रै हुँदैन। धर्म भन्ने कुरा चाहिँ पछि अहिले 2500 वर्ष अगाडिको बुद्धले दिएको ज्ञान अहिलेसम्म मान्छेले संसारमा वर्ल्डमा यस्तो धेरै चाहिँ अब मानेर गएको छन्, मान्छेले मान्छन् भने होइन। जिसस क्राइस्टको त्यसरी माने उसको चाहिँ अब उहरू त्यति धेरै मान्यता हुन्छ भने हाम्रो मस्तो किन हुँदैन? तर 100औं वर्ष पछाडि, 1000औं वर्ष पछाडि चाहिँ हाम्रो संस्कार भनेको चाहिँ बिग्नु पर्यो क्या। हामी त अहिले सुरुवातमा मात्रै छौँ। त्यही भएर पुरानो कुरालाई पनि, कतिपय कुरालाई चाहिँ हामीले मनमा हाम्रो संस्कार हो मान्नै पर्छ भन्ने कुरा होइन, त्यसलाई पनि परिमार्जन गर्नुपर्छ भन्ने कुराहरूमा जोड दिन चाहन्छु। त्यति मात्रै हो, मेरो अरू केही पनि छैन। ध्रुव बस्नेत हाम्रो मस्ट धर्म महासङ्घ केन्द्रीय सदस्य, उहाँलाई आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले हामीसँग चाहिँ हाम्रो मस्ट धर्म महासङ्घका कोषाध्यक्ष राजेन्द्र खस जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान गर्दछु। आज हामी चाहिँ यो घर पैँचोको विषयमा नै कुराहरू हामी छलफल गरिरहेका छौँ र धेरै कुराहरू आएका छन्। धेरै कुराहरूबाट हामी प्रष्ट भइसकेको अवस्था छ। केही कुराहरू चाहिँ मनोज भाइले पनि राख्नुहुन्छ भने हामी खास गरी उहाँको विषयवस्तु चाहिँ मनोज खस को विषयवस्तुलाई राखेर हामी छलफल गरिरहेका छौँ र मनोज भाइले अहिलेसम्म सुनिराख्नु भएको छ के कस्तो लागिरहेको छ र अलिकति चाहिँ तपाईको सर्टकटमा हामीले समयलाई ख्याल गर्दै तपाईको कुरा राखिदिनु म अनुरोध गर्दछु। मनोज खसज्यू। हजुर, धन्यवाद हाम्रो दाजुलाई। मेरो कुरा के हो भने अब यहाँ सबै अग्रजहरूको कुरा सुने पूर्वदेखि पश्चिमसम्म र एकदम ठिक लाग्यो। यो बाहुन बोलाउनै पर्छ भन्ने पनि छैन। के हो भने हाम्रोतिर के चलन छ भने अब अहिलेसम्म जे कार्य गर्दाखेरि पनि जे गर्दा नि बाहुनै बोलाएर गर्ने। हामीले मात्रै होइन, हाम्रो त्यहाँ बस्ने मगरहरू भयो र जो पनि भयो, अहिलेसम्म बाहुनै बोलाएर कर्मकाण्डहरू गर्ने गरेका छन्। अनि अहिले यो कसरी अप्ठ्यारो भयो भने मलाई त्यहाँ अहिले जुन म बस्ने, मैले घर पैँचो गर्ने ठाउँमा त्यहाँ कम समुदाय छ धेरै होइन। त्यहाँ अब मैले अब यता हाम्रो महलमा हाम्रो खसको कुरा गर्दै त्यहाँका बाहुनहरूले अब सबै किनिसकेका छन्। अनि अहिले त्यहाँ यो घर पैँचो गर्ने, अनि अब घर पैँचो गर्ने बेलामा बाहुनलाई बोलाउँछ कि अब कसरी गर्छ भनेर त्यहाँ अब मलाई हेरेर बसिरहेका छन्। त्यहाँनिर अप्ठ्यारो पऱ्यो मलाई एकदम। अनि हाम्रो फेरि हाम्रो बुवा आमाहरू भयो होइन, हाम्रो घर परिवार अब कर्मकाण्ड नगरिकन उहाँहरूले फेरि मान्ने कुरा भएन। अब के भने बाहुनै बोलाउनु पर्यो, के भने अब मठ धर्म अनुसार कर्मकाण्ड गरेर गर्नु पर्यो भन्ने बुबाको कुरा छ। अहिले यताबाट अब मान्छे नै जान सक्नु हुँदैन भने अब थोरै अब कसरी गर्ने हो होइन, विधि विधानहरू थोरै गरेपछि हाम्रो बुबाले गर्नुहुन्छ। हाम्रो बुबाले फुल पूजाको आफै गर्नुहुन्छ। हाम्रो फुल पूजाको हाम्रो भाइ खलकमा हाम्रो फुल पुजारी हाम्रो बुवा नै हो। तर यो घर पैँचो गर्दाखेरि के गर्छ भने बाहुन बोलाउने अनि यो होम पोल्ने यो के यज्ञ नै उनी राखेर के अरे त्यसै गर्छ। त्यही भएर के अरे बुढापाकाले अहिले मान्दैनन् भनेर मात्रै मान्दैनन्। त्यही भएर नि
गरेको हो। अब यताबाट मान्छे जान सक्नु हुँदैन भने अरू विधि विधान बताइदिएको थियो, बुवाले हुन्छ म गर्छु भन्नुभएको छ। त्यति मात्रै हो मेरो कुरा, त अरू केही होइन। हवस् म अलिकति बोलिहालौँ। ए मलाई ए, यो थाहा थिएन कसको चाहिँ कहाँ के भइरहेछ भन्ने विषयमा। हजुर म अलिकति बोल्छु ल, हजुर एकदम टाइम मिल्छ भने। एकदम समयलाई ख्याल गरेर हाम्रो साथीहरूले चाहिँ विषयवस्तुभन्दा बाहिर हामीलाई समय नलिदिनु होला भन्दै हुनुहुन्छ। यही हजुर। विषयमा मात्रै केही कुराहरू यही विषयमा केही थप्न खोज्दै म चाहिँ हुनुहुन्छ? के भन्छु भने हामी अहिले परिवर्तनकै लागि हामी लागि परेको छौँ। त्यो भएकोले गर्दाखेरि हामीलाई कुल पूजा अब उहाँकै बुवाले गर्नुहुन्छ भन्ने कुरा चाहिँ भने त्यो अत्याधिक उत्तम कुरा हो। अब खसहरूको बारेमा त वास्तवमा त्यो चाहिँ अब चाहिँ सबैभन्दा ज्येष्ठ नागरिक अथवा चाहिँ अब सबैले मानेको एउटा प्रधान मान्छेले चाहिँ बोली बिग्ने मान्छेले चाहिँ गर्दाखेरि हुने चलन हुन्छ यसमा। अब हाम्रो मस्टरलाई चाहिँ अब पुकारेर चाहिँ अब ढोक्दाखेरि भनेको सबै कुरा भनेको सबै मेन व्यक्ति नै चाहिँदैन भने जस्तो मलाई लाग्छ। मैले अघि पनि भनिहालेँ, जे गर्यो त्यही आफूले जे चिताएर गर्यो त्यही सत्य हो भन्ने कुरा अब मेरो जीवनमा पनि लागु भइरहेको छ। त्यो भइसकेपछि भरसक आफ्नो बुवाले चाहिँ अब त्यसरी गरिराख्नु भएको छ भने सबै कुरा अब चाहिँ अब त्यसमा मस्तलाई धुप हाल्ने सर सारदमहरूको बारेमा पनि राम्रोसँग थाहा छ होला। ढ्याक्क घरमा जाने मजाले चाहिँ अब गाईको गोबर ल्याउने, पोत्ने, ओर्ने, लिप्ने, चट्ट मस्टलाई चाहिँ अब नाना नैवेद्य बनाएर मजाले चाहिँ अब चाहिँ दियो क्लस बालेर चाहिँ मूलदियो बालेर टक्क ढोक्ने सबैजना फ्यामिलीले चट्ट। अनि घरमा चाहिँ चट्ट अब यसो त्यही के अरे अब तिल जौहरू यसो पानीहरू चाहिँ अब छर्किने, त्यसैले पुग्छ। घरमा आउने गाउँघरका इष्टमित्र जे जति आउँछन् उनीहरूलाई यसो फलार सलार पकाउने, खुवाउने। अब सबैभन्दा बेस्ट उत्तम भनेको चाहिँ मैले यही देखेको। हाम्रो ध्रुव हजुर ध्रुव भाइलाई हाम्रो राजेश सिंह बस्नेत उहाँ हुनु गइसक्नु भएको थियो। उहाँले अघि के कुरा राख्न खोज्नु भएको थियो। हाम्रो पहल महदाई उहाँले के राख्न चाहनुहुन्छ कि उहाँलाई सम्झेछु। हाम्रो बाबुराम कार्कीज्यूले आफ्नो चाहिँ एकचोटि भिडियो देखाइदिनु भए चाहिँ एकदम आभारी हुने थिए। र हाम्रो मनोज भाइलाई अब अरू कुराहरू हामी अनौपचारिक रूपमा नै गर्नेछौँ। हाम्रो महासङ्घ अध्यक्षज्यूले अघि भन्नुभयो हामी कोही न कोही त्यहाँ प्रतिनिधि हामी पठाउने कोसिस गर्नेछौँ भनेर हाम्रो अध्यक्षज्यूले नि भन्नुभएको छ। हाम्रो बाबुराम सरले चाहिँ खोल्नु भयो। उहाँ हजुरको हजुर कहाँबाट हो यसो हजुरको परिचय अथवा केही कुरा छ भने राखिदिनु होला, तर त्यहाँ अनम्युट गर्नुपर्छ, तपाईँको म्युट छ त्यहाँ खोल्नुपर्छ। हेलो, म ओखलढुङ्गाबाट। ए हजुर म कार्की तपाईँहरूले उ गरिहाल्नु भयो। हाम्रो यो जगन्नाथ कार्कीको मुर्ला कार्की वंशावली समितिको म सचिव पनि हो। हेलो, मलाई सुन्दै हुनुहुन्छ? अहिले सुन्दैछु हजुर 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 म चाहिँ त्यो मुर्ला कार्की वंशावली समितिको यो चाहिँ सचिव पनि भएर चाहिँ हाम्रो वंशावलीको कामहरू गरिराखेका छौँ। यो मष्ट धर्मको विषयमा अब हाम्रा रहन सहन संस्कार परम्पराहरू आफ्नो ठाउँमा छन्। अघि एउटा दिदीले नि बोल्दै हुनुहुन्थ्यो, दिदी बहिनी। अब हिन्दूसँग अब आर्यसँग कति कुराहरू चाहिँ हाम्रा संस्कारगत रूपमा जुन हाम्रा चाहिँ उसले चले आएको हिसाबले ऊहरू पनि छन्। अब त्यसलाई विभेदको रूपमा जाने भन्दा पनि यसलाई हामीले कसरी सहज र सजिलोसँग जान सकिन्छ त्यो विषयहरू चाहिँ हुन सक्छ। अब आजको विषयवस्तु त घर पैँचोको विषय थियो। हामी अन्ततिर अलिकति केन्द्रित नि अब त्यतैतिर मात्रै केन्द्रित भए जस्तो पनि लागेन। म पहिलोचोटि तपाईँहरूको जुम मिटिङमा सहभागी भएको हो।
अब धेरै कुराहरू तपाईँहरूका सुनेर मात्रै मैले नि प्रतिक्रियाहरू दिन सक्छु, त्यत्तिकै अब हावातालमा जे पनि बोलिदिने अर्थात् जे पनि भनिदिने त्यो पनि राम्रो हुँदैन। ठिक छ, तपाईँहरूको चाहिँ नि एउटा खसले अब एउटा कुरा चाहिँ निश्चित के हो भने हामी अरूको लागि बाँचिराखेका थियौँ, यो चाहिँ निश्चित हो। हाम्रा इतिहासहरू, हाम्रा परम्पराहरू, हाम्रा चाहिँ लिखित रूपमा कुनै पनि भेटिएनन्। अब बाबुबाजेले भन्दै आएका कुराहरू कतिपय सुन्यौँ, कतिपय उ गऱ्यौँ, कतिपय हाम्रा चाहिँ नि उहरू भए ती कुराहरू त छँदैछन्। अब खोज्ने कामहरू हामीले नै हो, हामीले नखोजे कसले खोज्छ, त्यो कुराहरू नि छन्। अहिले मैले तपाईँहरूलाई धेरै टाइम चाहिँ त्यति किनभने मैले नि अध्ययन गर्नुपर्छ, अध्ययन गरेरै बोल्दाखेरि राम्रो हुन्छ। तपाईँहरूसँग जोडिन्छु, तपाईँहरूका कुराहरू नि सुन्छु, त्यसपछि हामी फेरि कन्भर्सेसनमा जाउँला नि। हवस् बाबुराम सर, हाम्रो बाबुराम कार्की सरलाई उहाँले राम्रो कुरा राख्नुभयो। ओखलढुङ्गाबाट जिल्ला वासी हुनुहुँदो रहेछ, अनि उहाँ मुडुला कार्की वंशावली लेखन समिति सचिव पनि हुनुहुँदो रहेछ। बाबुराम सरको चाहिँ नम्बर यहाँ तल लेख्न मिल्छ, यहाँ च्याट बक्स छ, यहाँ तल च्याटिङ बक्स, त्यहाँ हजुरले आफ्नो नम्बर फोन नम्बर राखिदिनु भयो भने हामीलाई चाहिँ हामीलाई हजुरसँग सम्पर्क गर्न, भलाकुसारी गर्न हामीलाई सजिलो हुनेछ। हुन्छ हुन्छ, म नम्बर राखिदिन्छु सर। त्यहाँ राखिदिनु भयो भने हामी त्यसलाई कपी गर्छौँ। अनि उहाँले आफ्नो कुरा राख्नुभयो। हाम्रो चाहिँ पहल महत दाईलाई अघि देखिरहेको थिएँ, अहिले उहाँ काटिनु भयो कसो, यी हुनुहुन्छ पहल दाई। हजुरको केही छ सुझाव? पहल महत दाई, यो घर पैँचोको विषयमा के बोल्न सकिन्छ? पहल महत दाई ले उहाँको आवाज सुन्न सकिएन। र अनि हामी हजुर हजुर जय खस। केही पनि छैन, मैले हजुरहरूले सुन्दैछु, सबै भनेको ठिकै भन्नुभएको छ। अब त्यो लिपाई पोताई प्रसादहरू माथिबाट रोटी लडाउनु सबै थोक भए। त्यो घरमा अगाडिपट्टि जाने, अब हामीले सुनौँ पहिला कन्यालाई लाउने हो कि ज्येष्ठ जाने हो है, त्यो चाहिँ निर्णय गरेर बताइदिनु, यसो सुनौँ र हामीले पनि जानौँ। हाम्रो पनि अब हुँदैछ नजिक नजिक, त्यति हो सर। जय खस। हस्, जय खस। अब यो कन्या लगाउने साना कन्याहरूलाई 3टा चेलीलाई अगाडि बत्ती दियो कलश बोकेर अगाडि राख्ने लाउने चलन राम्रै हो, त्यो गर्नै पर्छ, त्यो पनि एउटा गर्ने पर्ने भयो। अर्को चाहिँ हामीले सब एथेन्टिक अर्को कुरा के आयो भने गाई चाहिँ छ भने गाईको बाछा पहिला चाहिँ घरभित्र हुल्ने, अनि गाईको बाछा घरभित्र हुलिसके पछाडि त्यस पछाडि कन्याहरूले चाहिँ अब फुल अक्षता बोकेको एकजना कलश, एकजना दियो बोकेर जाने, अनि ढोकामा अगाडिको ढोकामा त्यही कन्याहरूले बोकेको फुल अक्षताले ढोका पूजा गर्ने। त्यस पछाडि त्यो भित्र लिएर जाने र मूल हाम्रो जो भण्डार छ, अब नयाँ घरमा त दियो हुँदैन, त्यसैले त्यही चेलीले बोकेको दियो चाहिँ मूल त्यो भण्डार भन्छन्, त्यहाँ लगेर राख्ने र त्यहाँ चाहिँ अनि आगो धुप पनि बोकेर लानु पर्यो। त्यतिखेर त्यहाँ धुप हाल्नु पर्यो अब मूलले। अनि धुप हालिसकेपछि अब हामी आज यसरी आउँदैछौँ, यसरी चाहिँ सर्यौँ, तपाईँले चाहिँ हामीलाई रक्षा गर्नुहोस् आदि इत्यादि भन्ने कुरा रहिहाल्यो। त्यस पछाडि अब हाम्रो थर्क जोर दियो बाल्नुपर्छ है, मेरो विचारमा चाहिँ हामीले जोर दियो। त्यो चाहिँ त्यही त, त्यो चाहिँ अब आफ्नो कुलको परम्परा हुन्छ, कसैले 3टा बाल्छ, कसले होइन, आफ्नो कुल परम्परा अनुसार हामीले चाहिँ त्यसलाई बाल्नुपर्छ। अनि तपाईँको थर्क दाईले चाहिँ घरको रक्षाको लागि 4 सुर बाँध्ने पनि चलन छ, म बाँध्छु भन्नुभएको थियो होइन। अब उहाँसँग फेरि कुरा गरौँला। अब ती कुराहरू रहे। अहिलेका आएका सुझावहरूलाई मैले सबै लिपिबद्ध गर्नेछु र त्यही अनुसार म हाम्रो मनोज भाइलाई चाहिँ त्यो सबै कुरा जानकारी गराउनेछु। हामी मनोज भाइ र हामी बिचमा फेरि कन्भर्सेसन हुनेछ। र अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामी चाहिँ एकजना प्रतिनिधि हामी तपाईँले चाहिँ अब हामीलाई सम्पर्क दिइसके पछाडि हामी त्यहाँ जाने
र सरसल्लाह अनुसार त्यहाँबाट हामी जान्छौँ भन्ने कुरा भइसकेको छ। मनोज भाइले यसलाई चाहिँ याद राख्नु होला। अब अहिले हामीसँग अन्तिममा खस राजेन्द्र खस जोडिनु भएको छ। हजुरले केही कुरा राख्न सक्ने अवस्था छ भने केही कुरा राखौँ, नभए हामी चाहिँ आजलाई चाहिँ यो यसलाई समराइज गर्दै आजबाट हामी आजको कार्यक्रमबाट बिदा हुनु जरुरी बिदा हुँदा राम्रो होला। राजेन्द्र सर यहाँको केही हजुर अहिले अड्केर आइरहेको छ। हजुर आवाज चाहिँ क्लियर आएको छैन हजुर। केही त्यहाँ केही पछाडि ब्याक उसमा केही अलिक Hello, good afternoon. Hello, good afternoon. It's Niraj. I'm calling from Namaste Ticket from the travel agency. So I've got some problems. उहाँ अर्को केमा बिजी हुनुहुन्छ क्या र? उहाँ अन्त बोल्दै हुनुहुन्छ जस्तो लाग्यो। हाम्रो विष्णु भट्टराईजीले लेख्नु भएका यहाँ सुझाव मैले हेरिरहेको छु। उहाँले अहिले पछि पनि फेरि लेख्नु भएको छ। यसलाई हामीले मनन गर्नेछौँ। उहाँले राज्यसँग लिने अधिकारको लागि अगाडि बढ्ने, संस्कार संस्कृतिको खोज अनुसन्धान गरेर विधि विधान तयार गर्ने, 3 संगठनको सक्रियता बढाउने, संगठन झन कमजोर हुँदै गएको देखिन्छ। 4 हाम्रो धर्म हिन्दू धर्मको विकल्प होइन, यो त हाम्रो खस परम्परालाई पुनर्जीवित र पुनर्जागरण गर्न खोजेको हो भनेर आफ्नो समुदायलाई विश्वास दिने भनेर उहाँले हामीलाई सुझाव लेख्नु भएको छ। यहाँ हाम्रो अध्यक्षजीको ध्यान आकर्षण गर्न चाहन्छु। अध्यक्षज्यूसँग फोन नम्बर साटासाट अथवा विष्णुजीको फोन नम्बर पनि राखिदिनु भए म आभारी हुने थिएँ। अध्यक्षज्यूलाई म फरवर्ड गरिदिने थिएँ। तल मेरो समर्थन छ भट्टराई सरसँग। राजेन्द्र सर अहिले तपाईँ रेडी अथवा के छ? अनि यहाँ बाबुराम सरको फोन नम्बर पनि आयो, उहाँले लेखिदिनु भएको छ। बाबुराम सरको फोन नम्बर मैले यहाँ टिप्दैछु। अनि अब बाँकी कुराहरू चाहिँ यिनै कुराहरू आजलाई भए। त्यति भन्दै अब अन्तमा केही छुटफुट अथवा केही कुराहरू राखिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दै हामी आज विसर्जन गर्न गइरहेका छौँ। धन्यवाद। हवस् त, धन्यवाद टेकबार सर। कुरा बहुतै सारगर्भित कुराहरू आयो है। अनि एउटा कुरा त्यो भीम दाइले भनेको गाईको कुरा, अब म 76 वर्ष भएँ। अब मेरो बुवाले दोस्रो बिहा गरेपछि जन्मेको हुनाले अलिक ढिलो जन्मेको। बुवाको एज त्यसैले धेरै पुरानो हो। बुवा किन अलिक म ज्ञान जान्दाखेरि नै बाहुन पुज्ने कुरा छ, कता कता अलिअलि कता त्यो असहमति जस्तो जनाउनुहुन्थ्यो। अनि गाउँमा त्यस्तै घर पैँचो हुँदाखेरि त्यहाँ गरिब गुरुबाले घर पैँचो गर्नु पर्यो भने बाहुनसम्म बोलाउनु पर्दैन, रुद्री होम र के गर्दछन्, पैसा धेरै खर्च हुन्छ, अघिल्लो दिन एउटा गाई राख्थिस् भने भइहाल्दछ भन्नुहुन्थ्यो। बुवाले भनेको गाउँभरि मान्दथे। कतिपय घरमा मलाई नै थाहा छ, किनभने बुवाको भनाइ के थियो भने हामी त गोठ पूजा गर्ने मान्छे, यो उँधौली उभौलीलाई पनि गोठ पूजा भन्दछन् है। अनि गोठलाई मन्दिर मान्दछौँ, गाई पछि सिधो मन्दिर हो। मन्दिर पस्नलाई साइड पनि चाहिँदैन, केही पनि चाहिँदैन है। अन्ध शुक्ल हुन् कि जेसुकै होस् है, मलमास जे भए पनि हुन्छ, गाई राखिसकेपछि भइहाल्छ भनेर अघिल्लो दिन गाई राखेर भोलिपल्ट पसाउने काम गर्नुहुन्थ्यो। त्यसैले त्यो पनि हाम्रो पुरानो परम्परा नै रहेछ है। त्यो भएन भने मस्टलाई सम्झिसकेपछि भइहाल्दछ। यसका निम्ति धामी नै खोज्नुपर्छ भन्ने छैन। धुप हाल्नु पर्यो, त्यो दियो चाहिँ बाल्नै पर्यो। मस्ट पूजन दियो बिना हुँदैन, दियो बाल्नै पर्यो। अब भेन्दाले भने जस्तै धेरै दियो बाल्यो भने पनि राम्रै छ, भएन एउटै दियो बाले पनि हुन्छ, गरेर धुप हाल्नु पर्यो। यो दुईटा कुरा छोड्नु भएन। अनि कन्या छन् भने कन्याले लग्यो भने झनै राम्रो। अनि जस्तो हुन्छ नि साइड गर्ने आजकल पनि देखिन्छ, रिबिन काट्ने भनेको मूल ढोकामा
फुल अक्षता जे हुन्छ गर्ने। अनि त्यो ध्वज पताकामा चाहिँ दुईटा, एउटा रातो एउटा सेतो, धागो भए पनि भयो न कपडाको टुक्रा भए पनि भयो, मष्टदेवलाई चढाइसकेपछि हाम्रो सबै कुरा खुल्लो छ। करिब करिब सार पनि त्यही आयो है। अब नायकहरूको पश्चिममा व्यवस्था रहेछ, अब पूर्वतिर त्यति नायकहरू भेटिँदैनन् है। भेटिँदैनन् भनेदेखि जसलाई हामीले नायक मान्नु त्यही नायक भइहाल्दछ, त्यो पनि कुनै अप्ठ्यारो छैन। त्यो रूपमा गर्नु होला मनोज सर। अनि तपाईँले त्यो समय दिइसकेपछि हामी महासङ्घबाट पनि एकजना प्रतिनिधि त्यो खुसियाली साटासाट गर्न आइ नै हाल्दछौँ। अनि भट्टराई सरले भनेको कुराहरूमा पनि हामीहरूको पहिलेदेखि नै ध्यान आकर्षण भएकै हो। यहाँ काठमाडौँमा अहिले म केही यो बौद्धिक वर्गहरूसँग परामर्श गरिरहेको छु है। उहाँहरूबाट पनि अलिकति त्यो सम्बन्धित रिपोर्ट अथवा केही आओस् भनेर। भरसक टाइम मिलेछ भनेदेखि म पोखरा पनि गएर चन्द्रप्रकाश बनिया सरसँग पनि यो विषयमा अलिकति छलफल गर्नुपर्ने छ है। अब धेरै सारगर्भित रूपमा ध्रुवजीले जुन कुराहरू राख्नुभयो यो हतार गर्ने पनि कुरा होइन, किनभनेदेखि यसमा रूढिवादी है अन्धविश्वासलाई प्रश्रय दिने होइन, विज्ञान सम्मत बनाउँदै लिएर जानुपर्ने, युगौसम्म चलोस् भनेर आज हामीले गर्ने कुरा त गौतम बुद्ध यीशु क्राइस्ट भन्दा धेरै माथि उठेर गर्नुपर्ने स्थिति छ। त्यसैले यसमा बौद्धिक वर्गको निकै ठुलो खाँचो छ, त्यसलाई जोड्ने काम भइरहेको छ र सङ्गठन विस्तारमा पनि अहिले निकै ध्यान दिइरहेका छन् साथीहरूले। यो बिचमा कोरोना इत्यादिले गर्दाखेरि पनि अप्ठ्यारो भयो। यो 6-8 महिना म काठमाडौँ नै आउन सकिनँ। काठमाडौँ क्रिम अफ द कन्ट्री हो, यहाँ नै बौद्धिक वर्ग छन्, आन्दोलन हाँक्ने सबै नेताहरू यहीँ छन् र अहिले आएर त्यो पनि काम भइरहेको छ र यी सबै कुराहरूमा ध्यान आकर्षण पनि भएको छ। हामी राख्नुहोस् नि, जीवनमा एक थोपा रगत भएसम्म यो आन्दोलनमा लागिरहन्छौँ, समर्पित भएर लाग्दछौँ र हामी आफ्नो निम्ति होइन पुरा समुदायको निम्ति लाग्ने हो, समुदायलाई जागरण गर्ने हो। जागरण भनेको त्यहाँ भएका अन्धविश्वासलाई हटाएर राम्रा कुराहरूलाई अगाडि सार्दै लिएर जाने हो। साथीहरूको सारगर्भित बनाएका निम्ति सबै साथीहरूमाथि आभार प्रकट गर्दै आजको यो भेटघाट अथवा अन्तर्क्रिया कार्यक्रम यी समाप्त भएको निवेदन गर्दछु। धन्यवाद। जय खास। धन्यवाद हाम्रो अध्यक्षज्यू। यो के अरे यो चाहिँ मैले फागको एउटा किताब मसँग छ र त्यहाँ त अब अलि विविध खालको फाग छ। ती सबैलाई मिलाएर मैले यो यसरी कार्य गरिसके पछाडि आफ्नो चेलीबेटी अनि मूल मानिसले, नायकले अथवा घरपट्टिले चाहिँ त्यो प्रसाद दिँदाखेरि ग्रहण गर्दा त्यो आलन अथवा आलम ध्वजा पताका त्यो हाम्रो लगाउने चलन छ नि, त्यो लगाइदिँदाखेरि चाहिँ एउटा भन्ने फाग पनि रहेछ। मस्त गोसाई दाइना भया, कुलदेवा खुसी भया, माता भुवानी प्रसन्न भया, आयु बन्या, श्री सम्पत्ति बन्या, सुख मिल्न्या, शान्ति मिल्न्या, इष्ट मित्र दाइना हुन्या, माङ्गल हुन्या, निरोगी हुन्या, दुःख नाश, शत्रु नाश, रोग दोष विनाश, पितृफल महाबल, श्री मस्त गोसाई श्री कुलदेवा सधैँ दाइना भया भनेर लेखेको पनि रहेछ। यसलाई चाहिँ मिलाएर मैले चाहिँ यो लेखेको पुनर्लेखन गरेको। अब यति भन्दै आज चाहिँ हामी यो कार्यक्रम अध्यक्षज्यूले स्थगित गरिदिनु भएको छ। अब बाँकी कुराहरू हामी अनौपचारिकमा कुरा गर्नेछौँ। धन्यवाद, सबै जोडिनु भयो। यसको लागि फेरि जदौ भन्न चाहन्छु। जदौ। जय खास।